कथा श्रवण गर्नको लागि जतिले पनि आफ्नो समय समर्पण गर्नु भएको छ, यो समय कदापि खेर जाने वाला छैन। यहाँ गरेको काहीँ मिल्छ, काहीँ गरेको काहीँ भोग्नु पर्छ। यो संसार जुन छ कर्मभूमि, कर्म गर्नको लागि हामी यो धरतीमा आएका छौँ। यहाँ आएर कर्म नगरिकन बस्न मिल्दैन। हामी भगवानको निमित्त पुरुषोत्तम मास जस्तो पावन महिनाको पावन समयमा, भगवान राष्ट्रदेव पशुपतिनाथको पावन महिनामा, श्रावण महिनामा भगवानको दिव्य कथाहरू, भगवानका दिव्य चरित्रहरू श्रवण गर्न पाउनु यो हरि र हर दुवैको विशेष कृपाको फल हो। हेर्नुहोस्, यति सजिलै भगवानको विशेष कथाहरू श्रवण गर्ने मौकै मिल्दैन हर व्यक्तिलाई। अझै शुभ समयमा, राम्रो समयमा, जुन चाहिँ हरि र हरको संयोग भएको छ, जहाँ चाहिँ शिव र विष्णुको संयोग भएको छ, त्यस्तो पावन समयमा भगवानको कथा सुन्न पाउनु यो अहोभाग्य हो। यो भाग्योदयेन बहुजन्म समर्जितेन, अनेक जन्म गरेको, अनेक जन्मसम्म हामीले गरेका जति पनि पुण्य कार्यहरू छन्, पावन कार्यहरू छन्, तिनै फलस्वरूप बनेर आज हाम्रो घर घरमा प्राप्त भएको छ भगवानको कथाको माध्यमद्वारा। त्यसकारणले गर्दाखेरि पनि विशेष गरेर भगवानको दिव्य कथाहरू श्रवण गर्न पाल्नु भएकोमा हजुरहरू सबै सबै सबैलाई साधुवाद गर्दै, मन र बाणीलाई पवित्र बनाउनको निमित्त भगवानको नाम सङ्कीर्तन गर्दै सज्जनवृन्द, हामी आजको बसाइलाई अझै सुमधुर बनाउनेछौँ। र आज हाम्रो श्री अग्नि महापुराणको विश्राम दिवस हुनेछ, हजुरहरू हामीसँग जोडि नै रहनुहुनेछ, र अन्तिममा जुन श्लोक छ अन्तिमको त्यो श्लोक पनि सुन्नुहुनेछ, र भोलिबाट पुनः जो लिङ्ग महापुराणको पावन कथा हुन्छ त्यसको लागि पनि हजुरहरू कसरी बस्नुहुन्छ ती कुराहरू पनि केही यहाँबाट जानकारी गर्नेछौँ। अहिले भने हामी भगवानको नामबाट आजको सुन्दर बसाइलाई अझै सुन्दर बनाउँ। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। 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 हरि केशव हरि गोविन्द हरि केशव हरि गोविन्द हरि नारायण हरि ओ। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओ। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि। बनमाली मुरली धारी गोवर्धन गिरबर धारी बनमाली मुरली धारी गोवर्धन गिरबर धारी बनमाली मुरली धारी गोवर्धन गिरबर धारी नित नित कर माखन चोरी गोपी मन हारी नित नित कर माखन चोरी गोपी मन हारी। हरि सुंदर नंद मुकुंद हरि नारायण हरि ओ। हरि सुंदर नंद मुकुंद हरि नारायण हरि। जय हो, सबैले है आनन्दका साथमा भगवानको नाम।
यस्तो अग्नि महापुराणमा विशेष स्टोरी त छैन, हेर्नुहोस्, जस्तो अरू महापुराणहरूमा जस्तो कुनै कथाहरूलाई लिएर त्यही कथाहरू विशेष रूपले होस् त्यो त बहुत कम छ। तर पनि अग्नि महापुराणमा एउटा ज्ञानको चाहिँ भण्डार छ। वास्तवमा अग्नि महापुराण भन्ने एउटा जो ग्रन्थ छ त्यो ग्रन्थलाई देव दुर्लभ ग्रन्थ हो भनेर बताइएको छ। तक्रम सक्रस्य दुर्लभम, अरे हेर्नुहोस् है, भगवानलाई दुईटा कुरा दुर्लभ हुन्छ अरे। एउटा ईश्वरहरूलाई मोही प्राप्त हुँदैन अरे, अर्को ईश्वरहरूको जो कल्याण छ, मुक्ति छ, त्यो दुर्लभ छ अरे। मुक्ति त्यति सजिलो हुँदैन, किनभने जब राजा परीक्षितलाई श्राप परेको थियो त्यति बेला गुरु सुखदेवले राजा परीक्षितलाई भागवत कथा सुनाउन लाग्नु भएको बेलामा देवताहरूले अमृतको कलश बोकेर आएका थिए हामीलाई भगवानको दिव्य कथा सुनाउनुहोस्, तर सुखदेव स्वामीले सुनाउनु भएन। तिनै देवताहरू यो धरतीमा आउनको लागि, यो धरतीमा आएर बस्नको लागि, यस्तो पावन भूमिमा निवास गर्नको लागि दिनरात चाहनुहुन्छ अरे, तर पनि उहाँहरूलाई यो सौभाग्य सजिलै प्राप्त हुँदैन अरे। सज्जन, बहुत सुन्दर कुरा छ, तर हामी मानव बडो भाग्यमानी छौँ, धेरै भाग्यशाली छौँ, जसले चाहिँ यो धरामा बस्न पाएका छौँ, आनन्दको साथमा भगवानको कथाहरू सुन्न पाएका छौँ। यो अहो भाग्य हो, भगवानको विशेष कृपाले गर्दाखेरि मात्रै यस्तो क्षणहरू मनुष्यलाई प्राप्त हुन्छ, त्यो कुरो बताइयो। हिजो हामीले श्री अग्नि महापुराणमा रहेर मठ मन्दिर निर्माणको बारेमा केही कथा सुनेका थियौँ। मन्दिर, हेर्नुहोस् है सज्जनवृन्द, मन्दिर नयाँ बनाउनु भन्दा पनि पुरानो मन्दिरहरू छ र त्यसलाई चाहिँ केही मर्मत गर्न सक्यो भने दुई गुणा ज्यादा फल हामीलाई प्राप्त हुन्छ। जलदानको महिमाको बारेमा बुझ्यौँ हामीले, जलदान बहुत ठुलो दान हो। जलदान जसले गर्छ समयमा, हेर्नुहोस्, जो प्यासा छ, प्यासा व्यक्तिलाई घरमा आएका अतिथिहरूलाई जलदान जसले गर्छ त्यो दान बराबर अरू दान पनि छैन भनेको छ। यसै गरी वृक्षरोपण,
जुन वृक्षले हामीलाई हर क्षण हर पल अक्सिजन दिएको हुन्छ त्यो वृक्षको निमित्त पनि हामीले केही अर्पण गर्नुपर्छ समय, त्यो कुरो पनि बुझियो। र अर्को दीपदानको महिमा, दीपदानको महिमा त अति नै धेरै छ। हामीले हर क्षण हर पल जीवनमा भगवान भोलेनाथको मन्दिरमा दीप प्रज्वलन गर्ने, हामीले लक्ष्मीनारायण भगवानको मन्दिरमा गएर दीप प्रज्वलन गर्ने साँझ बिहान, यसको त धेरै ठुलो पुण्य छ। जसले जीवनमा भगवानको मन्दिरमा गएर दीप प्रज्वलन गर्छ उसको 21 कुलमा रहेका जति पनि पूर्वजहरू छन् ती सारा पूर्वजहरूले तृप्ति प्राप्त गर्छन्। ती पूर्वजहरू वैकुण्ठ लोकमा नृत्य गर्छन् अरे, जसको सन्तान र सन्ततिहरूले आफ्ना पूर्वजहरूको नाम गरेर आफ्ना पितृहरूको कल्याण होस् भन्ने चाहनाले दीपदान गरेको छ। यसैको साथमा अरू अरू दानको पनि महिमा छ। अन्नदानको पनि धेरै ठुलो महिमा रहेको छ, गौदानको पनि साह्रै धेरै ठुलो महिमा रहेको छ, समय दानको पनि धेरै ठुलो महिमा रहेको छ, पुस्तक दानको पनि साह्रै धेरै ठुलो महिमा रहेको छ। हर कुरा हाम्रो जीवनमा के सक्छौँ हामीले त्यो चिज समर्पण गऱ्यौँ भने त्यसबाट नै हामीलाई शान्ति मिल्छ। हेर्नुहोस्, जुन चिज हजुरले अर्पण गर्दाखेरि हजुरलाई वास्तविक शान्ति मिल्छ, जुन वस्तु हजुरले कसैलाई समर्पण गर्दाखेरि जुन सुख मिल्छ, त्यस्तो वस्तु समर्पण गर्नु नै एउटा दान हो। हेर्नुहोस्, ठुलो दान, त्यो कुरो पनि बताइएको छ। त्यस कारणले गर्दाखेरि यहाँ अगाडि बताइयो, ब्रह्मदिनी पुराणानि हरि विद्या दशाष्ट च महापुराणे याग्नेये विद्यारूपो हरि स्थितः। बहुत सुन्दर कुरा यहाँ के वर्णन गरियो भने, जुन मनुष्यले जीवनमा अग्नि पुराणको श्रवण गर्दछ श्रद्धाको साथमा, यसको साथै जसले चाहिँ अग्नि महापुराण आफ्नो घरमा लगाउँदछ या कहीँ पनि अग्नि महापुराण हुँदैछ भने आफ्नो शक्ति अनुसार जति भए पनि त्यो अग्नि महापुराणको लागि केही रुपियाँ पैसा यदि छुट्याउँछ भने, यहाँ बताइएको छ ब्रह्मा दिनी पुराणानि, यो जुन ग्रन्थ छ यो ईश्वरकै प्रत्यक्ष स्वरूप हो। हेर्नुहोस्, भगवानकै स्वरूप हो। जति पनि हाम्रो धर्मशास्त्र उदी ग्रन्थहरू रहेका छन्, जति पनि हाम्रो धर्मशास्त्रमा रहेका ग्रन्थहरू छन्, ती ग्रन्थहरू साक्षात भगवानकै स्वरूप हुन्। त्यस कारणले गर्दा सज्जनवृन्द, यसको श्रवण एकचित्त भएर श्रवण गर्नुपर्छ। जसले एकचित्त भएर अग्नि महापुराणे ह्याग्नेये भनेर बताइएको छ, जुन यो महापुराणको ग्रन्थ छ, यो अग्नि पुराणलाई के भन्यो भन्दा महापुराण भनेर भनिएको छ, यो विशिष्ट ग्रन्थ हो। त्यही कारणले गर्दाखेरि पनि अनि यसको श्रवण गर्नाले या यसको कर्ता बन्नाले या यो अग्नि महापुराण केवल सुन्नाले मात्रै पनि कति फललाई प्राप्त गर्न सकिन्छ अरे भन्दा, विद्या रूपो हरिस्थित, जसको घरमा चाहिँ लुला लङ्गडा लाटा आदि इत्यादि सन्तानहरू जन्मन्छन्, तिनीहरूले पनि यदि अग्नि महापुराणको कथा श्रवण गर्ने हो भने हरि भगवानले अग्निदेवले गर्भैमा गएर त्यस्तो बच्चाहरूको रक्षा गर्नुहुन्छ र उनीहरूलाई सुरक्षित गर्नुहुन्छ, सुन्दर तरिकाबाट उनीहरू धरतीमा आउँछन्। यो बताइएको छ अग्नि महापुराणको महिमा, ध्यान दिनुहोला। अगाडि यहाँ के बताइयो भन्दाखेरि, घरमा यदि कुनै पनि प्रकारको यो मानसिक सम्बन्धी सन्तुलन केही कमजोर भएको व्यक्तिहरू हुनुहुन्छ या यस्तो सन्तानहरूको जन्म हुन्छ या चाहिँ जसको घरमा सन्तानको जन्म नै हुँदैन, यो प्रारब्ध यो कर्म नै त्यस्तै परेको छ, सन्तानको जन्म नै भएको छैन भने पनि यदि श्रद्धाको साथमा अग्नि महापुराणको कथा श्रवण गर्ने हो भने, यो ग्रन्थलाई आफ्नो घरमा राख्ने हो भने, अग्नि महापुराणको कृपाद्वारा अग्नि नारायणको कृपाद्वारा घरमा सुन्दर सन्तानले जन्म लिन्छ भनेको छ। र जसले अग्नि महापुराणको पावन कथालाई सुन्छ उसको घरमा सन्तान कस्तो जन्मन्छ अरे भन्दाखेरि, वशिष्ठ पुत्र एकदमै ज्ञानी पुत्र जन्मन्छ अरे। ज्ञानी पुत्र मात्रै भएर पनि भएन, ज्ञानको साथमा उसँग के हुन्छ अरे भन्दा संस्कार हुन्छ। जुन संतानसँग ज्ञान पनि हुन्छ, जुन संतानसँग संस्कार पनि हुन्छ, जुन संतानसँग
भक्ति पनि हुन्छ। यस्ता सन्तानले त एक कुल र दुई कुल होइन सज्जन वृन्द, यस्ता सन्तानहरूले त 21 कुलका पूर्वजहरू 21 कुलका पितृहरूलाई पनि वैकुण्ठ धाम प्रदान गराउनेछन् आफ्नो कर्मद्वारा। किनकि यहाँनेरि सन्तानहरूले नै हेर्नुहोस्, सन्तानहरू सुन्दर बने भने आफ्ना माता पिताहरूको कल्याण हुन्छ। आफ्नो माता पिताहरूले सन्तानलाई संस्कार बसाउनु पर्छ भनेर पनि यही दिव्य ग्रन्थमा हेर्नुहोस् वर्णन गरिएको छ। अगाडि यहाँ के बताउनु भयो, सम्प्रपञ्चो निष्प्रपञ्चो मूर्तामूर्त स्वरूप धृक, जो चाहिँ अग्निपुराणको सच्चा श्रोता बन्दछ, एउटा पनि अग्निपुराणको जुन शब्द छ एक एक शब्दहरू पनि नछोडिकन एउटा मात्रै श्लोक पनि अग्नि महापुराणको सुन्छ भने हेर्नुहोस्, समय हामीले हेरिरह्यौँ भने श्लोक त हामी सुन्छौँ नि त। अग्नि महापुराणको श्लोक छ जुन, त्यो श्लोकले मनुष्यलाई यति शक्ति दिन्छ अरे, यति ऊर्जा दिन्छ अरे, हामीले बुझेका हुँदैनौँ, हामीलाई थाहा भएको हुँदैन। तर पनि अग्निदेवको जुन ग्रन्थ छ, यो ग्रन्थमा भएका जुन श्लोकहरू छन्, यी श्लोकहरूले त मनुष्यलाई कल्याण गराएरै छोड्छन्, कल्याण नगराइकन यी श्लोकहरूले छोड्दै छोड्दैन सज्जन। त्यस कारणले गर्दाखेरि पनि यो अग्नि महापुराणको ग्रन्थ बहुत दुर्लभ छ भनेर बताइएको छ। र यहाँ के बताउनु भयो भने, जसले चाहिँ अग्नि महापुराणको कर्ता बनेर या आयोजक बनेर या सच्चा भक्तिद्वारा अग्नि महापुराणको कथा श्रवण गर्छ भने अग्निदेवले भन्नुभएको छ, त्यो भक्तको मृत्यु हुने बेलामा, त्यो भक्तको मृत्यु भएपछि अग्निदेव भन्नुहुन्छ, कुनै न कुनै रूप लिएर म उसलाई जलाउने काम गर्छु। यो अग्निदेवको वाक्य हो, रूप धृक, मैले कुनै न कुनै रूपबाट भए पनि मेरो भक्तको उद्धार गराउँछु, मेरो भक्तको कल्याण गराउँछु भनेर अग्निदेवले भन्नुभएको छ। यो अग्निदेवको त धेरै ठुलो महिमा पो छ त सज्जन वृन्द। हेर्नुहोस्, अग्नि कहाँबाट उत्पन्न हुन्छ भन्दा दाउराबाट। वृक्षलाई पनि अग्निको आमा मान्न सकिन्छ, होइन? भन्नुहोस् त, अग्नि कहाँबाट प्राप्त हुन्छ? एउटा चाहिँ वृक्षबाट प्राप्त हुन्छ। एउटा गाएको छन् नि कसैले बहुत सुन्दर, जिते भी लकडी मरते भी लकडी, देख तमासा लकडी का। जब हर समय हर क्षणमा अग्निको आवश्यकता पर्छ हामीलाई, केही चिज प्राप्त गर्नको लागि, ज्ञान प्राप्त गर्नको लागि पनि अग्निको आवश्यकता पर्छ, मृत्युको बेलामा पनि अग्निको आवश्यकता पर्छ, यज्ञ हवन आदि इत्यादि गरेको बेला पनि अग्निको आवश्यकता पर्छ, काहीँ जन्म हुँदा पनि अग्निको आवश्यकता पर्छ, कुनै पनि उनको निमित्त कल्याणको लागि कुनै कार्य गर्दाखेरि पनि अग्निको आवश्यकता पर्छ। त्यस कारणले गर्दा अग्नि बिना हामी रहन सक्दैनौँ, त्यो कुरो बताइएको छ। चाहे सूर्य अग्नि मान्नु, सूर्य पनि अग्नि हुनुहुन्छ, हाम्रो जुन अग्निदेवको कृपा जुन व्यक्ति उपर हुन्छ ऊ कहिल्यै पनि कमजोर हुँदैन, ऊ कहिल्यै पनि रोगी हुँदैन। हेर्नुहोस्, जसको उपर अग्निदेवको कृपा छ, अग्निदेवको कृपालाई विशिष्ट कृपा भनेर शास्त्रले धर्मग्रन्थहरूले मानेको छ। तम ज्ञात्वा भ्यर्च संस्तुय भुक्ति मुक्ति मवाप्नुया। यति मात्रै होइन, जसले अग्नि महापुराणको कथा श्रद्धा भक्तिको साथमा सुन्नुहुन्छ, भुक्तिलाई र मुक्तिलाई दुईटै कुरालाई सजिलैसँगले प्राप्त गर्नुहुन्छ। कहीँ कहीँ भुक्ति प्राप्त हुन्छ, मुक्ति मिल्दैन। मुक्ति मिल्नको लागि भगवानको सत्सङ्ग, भगवानको भजन कीर्तन गर्नुपर्छ। सम्पत्ति प्राप्त हुनको लागि केही चिज काहीँ न काहीँ दान अर्पण गर्नुपर्छ, त्यो कुरो बताइएको छ। आग्नेयाख्य पुराणस्य कर्ता श्रोता जनार्दनः, तस्मात् पुराणम् आग्नेय सर्वदेव वेदमयम्। महत् अग्निपुराणको पाठ कथा चिन्तन गर्नाले या अग्नि महापुराणको श्रोता बन्नाले या अग्नि महापुराण श्रद्धाको साथमा सुन्ने हो भने, जति पनि हाम्रो धर्म ग्रन्थमा हेर्नुहोस् अनेक ग्रन्थहरू छन्, अनन्त शास्त्रम बहुलाश्च विद्या अल्पश्च कालो बहुविघ्नता च, अल्पश्च कालो बहुविघ्नता च। अनेक ग्रन्थहरू छन्, अनेक शास्त्रहरू छन्,
जुन शास्त्र सबै हामीले पढ्न सक्दैनौँ। हेर्नुहोस् हामीसँग समय के छ, समय एकदमै थोरै छ, तर धर्मशास्त्रहरू कति छन्, अनेक छन्, धेरै छन्। त्यस कारणले गर्दा यहाँ के बताइयो भन्दा सबै वेदको पाठ श्रवण गर्नुको, वेदको कथा सुन्नुको, उपनिषदहरूको कथा सुन्नुको, सारा ग्रन्थहरूको पाठ तथा कथा सुन्दाखेरि जुन फल हामी मनुष्यलाई प्राप्त हुन्छ त्यही फल चाहिँ वेदमयम् मह तस्मात् पुराणम आग्नेयम्। जसले अग्नि महापुराणको कथालाई श्रवण गर्दछ उसले त्यो फललाई प्राप्त गर्दछ। सर्वविद्यामयम् पुण्यम् सर्वज्ञानमयम् वरम्। यहाँ बताइएको छ कुनै बेला समय जुरो सामर्थ्यता आयो, अग्नि महापुराणको हामीले कर्ता बन्न सक्यौँ या अग्नि महापुराणमा केही न केही पत्रम पुष्पमा हामीले समर्पण गर्न सक्यौँ भने सबै विद्याहरूको सबै शास्त्रहरूको जुन सार वस्तु छ त्यो अग्नि महापुराण भनेर बताइएको छ। हेर्नुहोस् अग्नि महापुराणको कथा श्रवण जीवको कल्याणको लागि हुन्छ। हर पुराणहरूको हेर्नुहोस् यहाँ 18 महापुराणहरूको बारेमा व्याख्या गरिएको छ, एक एक गरेर कुन पुराण श्रवण गर्नाले कस्तो फल हामीले प्राप्त गर्न सक्छौँ। अब त्यही 18 महापुराण हामी यहाँबाट सुन्दैछौँ भने त्यसको महत्त्वको बारेमा, त्यसको महिमाको बारेमा पनि केही बुझ्नु पर्यो। अग्नि महापुराणको बारेमा हामी जो महत्त्व बुझ्दैछौँ, जुन महिमा बुझ्दैछौँ, सम्पूर्ण वेदहरूको जति पनि सार वस्तुहरू रहेका छन्, सम्पूर्ण ग्रन्थहरूको, सटशास्त्रहरूको, त्यो सबै कुरा अग्नि महापुराणको कथा श्रद्धाको साथमा श्रवण गर्नाले प्राप्त हुन्छ। अनि सर्वज्ञानमयम् वरम्, सम्पूर्ण ज्ञानहरूको ज्ञान, सबै ज्ञानहरूको सारहरूको पनि सार वस्तु समेटिएको ग्रन्थ हो यो पावन ग्रन्थ अग्नि महापुराण। सर्वात्म हरिरूपम हि पठताम शृण्वताम रिपाम, जसमा चाहिँ हरिको प्रत्यक्ष रूप आएर विद्यमान भएको छ अग्नि नारायणको रूपमा, त्यस्तो अग्नि महापुराणको ग्रन्थलाई श्रवण गर्नेवालाले भगवानको सायुज्यतालाई प्राप्त गर्छ। चाहे यो ग्रन्थ, यो दिव्य ग्रन्थ विद्यार्थीले सुनुन्, विद्यार्थी नाम छ विद्याद, यदि विद्यार्थीले सुन्दछन् भने विद्यार्थीले विद्यालाई प्राप्त गर्दछन्। अर्थार्थी नाम श्री धनम प्रदम भनिएको छ, जसले अर्थको चाहना गर्नुहुन्छ, जसले सम्पत्तिको चाहना गरेर अग्नि महापुराणको कथा लगाउनु भएको छ या अग्नि महापुराणको कर्ता बन्नु भएको छ र अग्नि महापुराणको पाठ तथा कथा सुन्नु भएको छ, अलिकति भए पनि भने अर्थको चाहना राखेर अग्नि महापुराणको कथा सुन्नेवालाले अर्थलाई प्राप्त गर्दछन्। राज्यार्थी नाम राज्यदम छ, जसले चाहिँ राज्यको चाहना गर्नुहुन्छ, राजनीति गर्नुहुन्छ, राजनीतिमा राम्रै कर्म गर्नुभएको छ, तर पनि कहिलेकाहीँ के हुन्छ भन्दा राम्रो गर्दा गर्दै पनि नराम्रो सुनिन्छ सुन्नेवालाले, राम्रो गर्दा गर्दै पनि सफल भइरहेको हुँदैन, तर हजुरले राम्रो गर्नुभएको छ भनेदेखि राज्यार्थी नाम राज्यदम छ। यदि कुनै प्रकारको रोकटोक भएको छ भने अग्नि महापुराणको पाठ तथा कथा सुन्ने हो भने राज्य या राजनीति गर्ने मनुष्यले राजनीतिमा सफलता प्राप्त गर्नुहुन्छ। धर्मदम काम धर्मदम धर्म कामिना, ध्यान दिनुहोला, जसले चाहिँ धर्म अर्थ काम मोक्ष चारै पुरुषार्थलाई प्राप्त गर्ने चाहना राखेको छ, यति मात्रै नभएर मोक्षलाई पनि प्राप्त गर्न पाऊँ, मोक्षलाई पनि प्राप्त गर्न कसरी सकिन्छ भन्ने एउटा चाहना राखेको छ भने यो अग्नि महापुराणको पावन ग्रन्थलाई श्रवण गर्ने हो भने मोक्ष पनि प्राप्त हुन्छ भनेर बताइएको छ। स्वर्गार्थी नाम स्वर्गदम छ, पुत्रदम पुण्यकामिना पुत्रकामिना। हेर्नुहोस् है, जसले चाहिँ स्वर्गको कामना गरेर अग्नि महापुराणको पावन ग्रन्थलाई श्रवण गर्दछ भने उसले स्वर्गको सुखलाई पनि प्राप्त गर्छ। स्वर्गको सुखलाई मात्रै होइन वैकुण्ठको सुखलाई पनि प्राप्त गर्छ। यदि एकपटक मात्रै अग्नि महापुराणको कर्ता बन्यो या सच्चा श्रोता बनेर कुनै पनि भाग नछुटाइकन अग्नि महापुराणको ग्रन्थलाई प्रणाम गरेर अग्नि महापुराणको पावन कथा सुनेको छ भने स्वर्ग, स्वर्गको साथमा मोक्ष, मोक्षको साथमा यो धरतीमा कीर्ति पनि छोडेर जानेछ त्यस्तो मनुष्यले, ध्यान दिनुहोला। गवादी कामिनाम गोदम, जसले चाहिँ राज्य चाहन्छ, जसले चाहिँ सम्पत्तिबाट गाडी वाहन आदि इत्यादिको चाहना गरेको छ भनेदेखि त्यो चाहना पनि अग्नि महापुराणको पाठ तथा कथा श्रवण गर्नाले त्यो पनि प्राप्त हुन्छ भनेर यहाँनेरि बताइएको छ। हाम्रो रोकिएको कार्यहरू हेर्नुहोस्,
भगवान को आराधना गर्नाले के चाहिँ हुन्छ भन्दा मान्छेले गलत कार्य गर्दैन भगवान को कृपा भएपछि हेर्नुस् है गलत कार्यबाट मनुष्य बच्दछ केले भन्दा सत्संगले मान्छेलाई गलत कार्यतिर लिएर जादैन जुन मान्छेले फिजूल खर्च गरिरहेको छ जुन मनुष्यले चाहिँ नचाहिने ठाउँमा अनेक अनेक स्थानमा चाहिँ धन सम्पत्तिलाई समाप्त गरिरहेको छ भने सत्सङ्ग सुन्ने गरेको छ सत्सङ्ग सुन्ने बानी बनेको छ भने उसले नराम्रो कुरा उदी आफ्नो खर्च गर्दैन खर्च बस्दै बस्दै जब जान्छ तब उसको सारा मनोकामना पुरा हुन्छ यो सत्सङ्गले गर्ने हो कामार्थी नाम कामदम छ जसको चाहिँ विवाह भएको छैन तिनीहरूको पनि विवाह हुन्छ र गर्व पनि रहन्छ र सन्तान पनि घरमा सुन्दर सन्तान जन्म लिनेछन् जुन सन्तानले चाहिँ पूर्वजहरूलाई पितृहरूलाई उत्तम लोक उत्तम गति प्रदान गराउँछ त्यो कुरो बताइएको छ गुण कीर्ति प्रदम नृणाम गुणलाई पनि प्राप्त गर्छ उसको कीर्ति पनि हुन्छ धरतीमा त्यही व्यक्ति वास्तविक जीवित छ सज्जन कीर्तिर यस्य सजीवती कोही व्यक्ति आउँछन् मरेर जान्छन् आफ्नो नाम निशान धरतीमा राख्दैनन् कोही मनुष्य आउँछन् यस्तो कर्म गरेर जान्छन् कि उनीहरूको नाम मरेर गएको 100 वर्षसम्म पनि धरतीले याद गरिरहेको हुन्छ तिनै व्यक्ति जीवित छन् जसले यो धरतीमा आएर आफ्नो कीर्ति छोडेर गए दुनियाँमा केही चिज लिएर त कहिल्यै पनि जाँदैनन् कसैले पनि त्यो कुरो गर्दैन कि यसले मरेर जाँदाखेरि यो कुरो लिएर गएको थियो कसैले भन्दैन जसले धरतीमा रहेको बेलामा धरतीमा बसेको बेलामा धरती मातालाई प्रणाम गरेर यही धरतीमा कीर्ति कमाउनको लागि कीर्ति राख्नको लागि जुन कर्म गर्छ त्यो मनुष्य नै महान मनुष्य हो त्यो मनुष्य मरेरै किन नजाओस् सज्जन किनभने जसको जन्म भएको छ उसले मर्नुपर्छ तर मरेरै जाने बित्तिकै सर्वस्व गएको हुँदैन जसले यो धरतीमा जसले यो दुनियाँमा कीर्ति राखेर गएको छ त्यो व्यक्ति मरेर गए तापनि उज्जीवित छ तर जो व्यक्तिले कीर्ति राखेको छैन सबैको छिछी र दूर दूर भएर मनुष्य बाँचिरहेको छ भने सम्झिनुहोस् मनुष्य धरतीमा त छ तर प्राण त मनुष्यको छ तर सबैको नजरबाट ऊ मरिसकेको छ किनकि उसको कार्य नै राम्रो छैन कर्म नै राम्रो छैन त्यस कारणले गर्दा कर्म राम्रो गर्नुपर्छ भनेर बताइएको छ जसले कर्म राम्रो गर्छ नि सज्जनवृन्द उसको कीर्ति यस लोकमा पनि हुन्छ र वैकुण्ठ लोकमा भगवानको दिव्य धाममा पनि भगवान श्रीमन् नारायण नारायण सहित भगवानका पार्षदहरूले उनलाई ससम्मान लिएर गएर सम्मान गर्नुहुनेछ जब आफ्ना पुत्रहरूको सम्मान गरेको हाम्रा पूर्वजहरूले देख्नुहुनेछ हाम्रा पितृहरूले देख्नुहुनेछ एक एक पितृहरूले देख्नु भएको हुन्छ विश्वास गर्नुहुन्न भने प्रतीक्षा गर्नुहोस् गरुड पुराण जुन 15 दिन वाचन हुन्छ त्यहाँ एक एक पितृहरूको बारेमा पितृ कस्ता हुन्छन् प्रेत कस्तो मान्छे बन्छ आखिरी हामीलाई तर्साउँछ कसले हामीलाई डराउँछ कसले यो सबै कुरो त केमा बताइएको छ भने गरुड महापुराणमा बताइएको छ त्यो पुराण पनि सुन्छौँ प्रतीक्षा गर्नु पर्यो किनभने त्यो विश्वास हुनु पर्यो नि एउटा भगवान्सँगको धैर्यता हुनु पर्यो भगवान्प्रतिको श्रद्धा बन्नु पर्यो त्यो विशेष कुरा पनि यहाँनिर बताइएको छ त्यस कारणले गर्दा मनुष्य जीवन जुन छ मनुष्य जीवनलाई सुन्दर बनाउनु पर्छ त्यो कसरी भन्दा भगवानको भक्तिद्वारा भगवानको भक्तिद्वारा यो जीवनलाई श्रृङ्गार गर्नुपर्छ अरूबाट जीवनको श्रृङ्गार हुँदैन कहिल्यै पनि हेर्नुहोस् भक्तिबाट जीवनको श्रृङ्गार हुन्छ जसले भक्तिबाट भगवानको नामबाट आफ्नो जीवनलाई श्रृङ्गार गरेको छ त्यो श्रृङ्गार कहिल्यै पनि बिग्रिँदैन अरू अरू दुनियाँमा पाइने वस्तुहरूबाट गरेको श्रृङ्गार तत्काल समाप्त भएर पनि जाला तर भगवानको नामको जुन श्रृङ्गार छ यो श्रृङ्गारले यहाँ मात्रै होइन परलोकमा पनि सुख दिनेवाला हुन्छ परलोकमा पनि आनन्द दिनेवाला हुन्छ सज्जन त्यस कारणले गर्दा भगवानको गुण कीर्ति प्रदम धरतीमा आइसकेपछि हामीले के गर्नु पर्यो भन्दा गुणको लागि पनि कर्म गर्नु पर्यो कीर्ति राख्नको लागि पनि कर्म गर्नु पर्यो पुण्य कार्य र पावन कार्य हामीले गर्नु पर्यो त्यो कुरो पनि हेर्नुहोस् बताइएको छ त्यसपछि अगाडि बताउनुहुन्छ जयदम जय कामी नाम जय प्राप्त गर्न चाहनेवालाले जय जय होस् मेरो सबैतिर कीर्ति होस् भन्ने चाहना भएकोले पनि के गर्नु पर्यो अग्नि महापुराणको पावन कथा सुन्नु पर्यो भनेर बताइएको छ भक्तवत्सल भगवानको आउनुहोस् एउटा भजन सुनिहालौँ त्यसपछि हामी अगाडि कथा सुन्नेछौँ कथा छोडेर कतै पनि जानु हुने छैन हजुरहरू किनभने अग्नि महापुराणको विश्राम दिवस छ सक्नुहुन्छ ज्ञानबाणी
पुण्य मिल्छ। अग्निपुराण ग्रन्थको दान गर्नुको महिमा त म बताउने नै छु। पुराणको ग्रन्थ कहाँ किन्ने, कहाँबाट दान गर्ने, एक सेयर गरेर भए पनि पुस्तक दानको पुण्यलाई प्राप्त गर्नुहुनेछ। र आज जति पनि हामीलाई दानदाताहरूले दान अर्पण गर्नुभएको छ उहाँहरूको नाम पनि हामीले यहाँबाट वाचन गर्नेछौँ। हजुरहरू धैर्यताको साथमा सबैजना यो दिव्य कथा पावन कथा श्रवण गरेर हामीसँग जोडि नै रहनुहोला। अहिले भने भगवान्को भजनतर्फ मनलाई मोडौँ। तिमले मलाई नदिए सहारा, तिमी बाहे मेरो निको छ र गमला मा जाय कृष्ण सँगै बसह। Thank you.
सकल भगवान को जय हो। अग्निपुराण महान ग्रंथ को बारे में व्याख्या गरिएको छ। यो पावन ग्रंथ को बारे में महिमा को बारे में यो ग्रंथ में वर्णन गरिएको छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि जसले अग्नि महापुराण को ग्रंथलाई श्रद्धा भक्ति को साथ में यो पुराणलाई श्रवण गर्दछ, पूर्ण कथा श्रवण गर्दछ भने यहाँ अग्नि पुराण में के लेखिएको छ भन्नुहुन्छ भने पापग्नम पापकर्तृणाम आग्नेयम हि पुराणकम। हामी जीवले जीवनमा त्यति पाप गर्नै सक्दैनौ अरे जति पापलाई जलाएर भस्म अग्निदेवले गर्नुहुन्छ। त्यस कारणले गर्दा मनुष्यले आफ्नो जीवनमा 100 वर्षको जुन आयु छ मनुष्यको, कलियुगको सरदर आयु, त्यो आयुमा अग्नि महापुराणको कथा चाहिँ सुन्नै पर्छ। ध्यान दिनुहोस्, एकचोटि न एकचोटि अग्नि महापुराणको कथा सुन्नु पर्यो, जसबाट हामीले गरेको कायिक वाचिक मानसिक तिनै प्रकारका पापहरू जति छन् ती भस्म भएर जानेछन् भनेर बताइएको छ। हामी पुराण किन सुन्छौँ, हामी सत्सङ्गमा किन जान्छौँ भन्दा हामीबाट कतै गल्ती भयो कि, कुनै दिन अन्जानमा पो भगवानको अपराध भयो कि हामीबाट, त्यो अपराधबाट बच्न पाऊँ हामी, अपराधबाट बचिएन भने भोलि दण्ड प्राप्त हुन्छ, त्यो दण्ड प्राप्त नहोस् र कीर्तिको निमित्त यो धरतीमा केही राम्रो कर्म गरौँ, जुन कर्मद्वारा चाहिँ आत्मालाई खुसी मिलोस्, हेर्नुहोस् हामीलाई भित्रबाट खुसी मिलोस्, त्यो कार्य गर्नुपर्छ अरे मनुष्यले। नराम्रो कार्य गरेको बेला कहिल्यै पनि यहाँबाट आवाज आउँदैन कि तिमीले राम्रो कार्य गरेको छौ, हितको कार्य गरेको छौ। सज्जन, हितको कार्य गरेको भनेर त तब मात्रै आउँछ। के कुरा आउँछ भन्नुहुन्छ भने यहाँ बताउनु भएको छ गुरुजी, अग्नि पुराणको लागि 121 भन्नुभयो कि कति भन्नुभयो है, केमा पठाउनु भयो जानकारी गराउनु होला। जसले चाहिँ अग्नि महापुराणको पावन ग्रन्थ बहु श्रद्धाको साथमा सुन्नुहुन्छ, बहु भक्तिको साथमा सुन्नुहुन्छ, उहाँहरूको सबै पाप समाप्त हुन्छ। पाप यहाँनेरि समाप्त भएन भने सज्जन काहीँ न काहीँ गएर हामीले गरेको जुन गलत कर्म छ यसको फल नभोगिकन पाप समाप्त हुनेवाला छैन। लुगामा दाग लागेको छ भने त्यो दाग हामीले सजिलै सफा गर्न चाहन्छौँ भने आज लगाएको लुगा तुरुन्त खोलेर भोलि धोइहाल्नु पर्यो। यदि भोलि धोएनौ भने फेरि त्यो लुगा मैलिँदै मैलिँदै गयो भने, धेरै मैलो भयो भने अब त्यहाँ केमिकल पनि लगाउनु पर्छ, कुट्नु पनि पर्छ, चुट्नु पनि पर्छ। त्यस कारणले गर्दाखेरि सज्जन, हामीले समयमै आफूले गरेको जति पनि गलत कार्य छ त्यसको प्रायश्चित्त गर्नुपर्छ, त्यसलाई सफा बनाउन कसरी सकिन्छ त्यो कार्य हामी मनुष्यले गर्नुपर्छ। त्यो कुरो पनि अग्नि महापुराणको पावन ग्रन्थमा वर्णन गरिएको छ। त्यस कारणले गर्दा अग्नि पुराणको जो दिव्य कथा छ त्यो कथाबाट मनुष्य कहिल्यै पनि वञ्चित हुनु हुँदैन। भक्तवत्सल भगवानको त्यो कथाको त्यो महिमा छ। यहाँनिर पुष्करले भन्नुहुन्छ, हेर्नुहोस् के भन्नुहुन्छ भने, ब्रह्मणा विहितम पूर्वम यावन मात्रम मरीचये लक्ष्याधारधम तु तद् ब्राह्मं लिखित्वा संप्रदापये। सुन्नु होला, हामी जो जीव छौँ जीवको कल्याण कसरी हुन्छ यो कुरा पनि वशिष्ठ जीले अग्निदेवलाई सोध्नुभयो। हाम्रो कल्याण कसरी हुन्छ त भन्दा, हाम्रो कल्याण भगवानको कथाहरू सुन्यौँ भने हुन्छ, हाम्रो कल्याण भगवानको दर्शन गऱ्यौँ भने हुन्छ, हाम्रो कल्याण हाम्रो जीवन सत्सङ्गमा समर्पण गऱ्यौँ भने हुन्छ, हाम्रो कल्याण परमात्मालाई चिन्यौँ भने हुन्छ, हाम्रो कल्याण धरतीमा भएको सम्पत्तिलाई चिनेर हाम्रो कल्याण हुँदैन, घर परिवारलाई मात्रै चिनेर हाम्रो कल्याण हुँदैन, सच्चा हाम्रो कल्याण भनेको परमात्मालाई चिनेर हुन्छ। कृष्णको भक्ति, परमात्माको भक्तिले के गर्छ भन्दा हाम्रो कल्याण गराउँछ,
पशुपति नाथ को दर्शन गर्नाले हामीलाई के प्राप्त हुन्छ? हामीलाई कल्याण प्राप्त हुन्छ, सुख शान्ति त छँदैछ। सुख त हजुरले कर्म गर्नु पर्यो सज्जन, हेर्नुहोस्। काम नगरिकन केवल बसेर भगवान हजुरको म भक्ति गर्दैछु हजुरले सुख दिनुहोस् हुनेवाला छैन। त्यति बेला त भगवान पनि रुनुहुन्छ अरे, किनभने मैले उसलाई यत्रो हात दिएको छु, यत्रो खुट्टा दिएको छु, शरीर पनि भरपूर बलियो दिएको छु, तर पनि मान्छे बसिरहन्छ, बसेर मलाई बिन्ती मात्रै गर्छ, भगवान मलाई सम्पत्ति दिनुहोस् भन्छ। भगवान आँखाबाट मोटो मोटो आँसु खसाउनुहुन्छ अरे, मैले यिनलाई दिएको जुन हात छ, जुन खुट्टा छ, जुन बल छ, यो बल त्यसै दिएको होइन, बसेर केवल बिन्ती गरेर भगवानसँग सम्पत्ति माग्नको लागि दिएको होइन, हात दिएको छु, कर्म गर, मेहनत गर, कर्म गरेर भगवानलाई प्राप्त गर भनेर, कर्म गर्नको लागि, सन्तान सन्ततिहरूको रक्षा गर्नको लागि, परिवारहरूलाई सुन्दर तरिकाले शिक्षा आदि इत्यादि दिनको लागि, धन सम्पत्ति कमाउनको लागि मैले स्वस्थ शरीर दिएँ। तर मनुष्यले स्वस्थ शरीरलाई प्राप्त गरेर पनि केवल भगवानकै भरमा बस्छ, भाग्यकै भरमा बस्छ भने भगवान भन्नुहुन्छ म पनि आँखाबाट मोटो मोटो आँसु खसाउँछु सज्जन। किनभने हामीलाई जुन देह प्राप्त भएको छ एउटा कर्म गर्नको लागि प्राप्त भएको हो, त्यस कारणले गर्दा मनुष्यले कर्मबाट वञ्चित हुनु भएन। यो कुरो एकदमै याद गरेर बस्नुपर्छ सज्जन वृन्द। कर्म कति गजबको कुरा छ, कर्मबाट जो वञ्चित हुन्छ उसले परमात्मालाई प्राप्त गर्दैन। यदि कल्याण चाहन्छ कसैले आफ्नो भने भगवानको भक्त बन्नुपर्छ, भगवानसँग आफ्नो नाता जोड्नुपर्छ। संसारसँगको नाताले जीवलाई दुःख दिन्छ, तर परमात्मासँगको नाताले जीवलाई सुख दिन्छ। जुन नाताले व्यक्तिलाई दुःख दिन्छ त्यो नाता बिस्तारै बिस्तारै हटाएर जुन नाताले वास्तविक सुख प्रदान गराउँछ, वास्तविक आनन्द प्रदान गराउँछ, त्यो नाता जोड्नुपर्छ, ईश्वरसँग नाता जोड्नुपर्छ। बाहिरको नाता हटाएर हेर्नुहोस् त्यो केले जोड्न सकिन्छ त भन्दा, सत्सङ्गमम च लभते पुरुषो यदा वै, सत्सङ्गले हेर्नुहोस्, सत्सङ्गबाट विमुख भएर बाहिर हामीले नाता जोड्नै सक्दैनौँ ईश्वरसँग नाता। ईश्वरसँग नाता जोड्नको लागि पनि सत्सङ्गमा हुनु पर्यो। अब सत्सङ्गबाट हामीलाई ज्ञान प्राप्त होस् भन्नको लागि के गर्नु पर्यो भन्दा, पुराणहरूको श्रवण गर्नु पर्यो। यसबाट केही न केही ज्ञान दिएको हुन्छ हाम्रो जुन अज्ञान रूपी अन्धकारले भरिएको। हेर्नुहोस्, हामी अज्ञानी त छैनौँ, हामी मूर्ख पनि छैनौँ, हामी ज्ञानी छौँ। हेर्नुहोस्, मैले यहाँबाट जुन कुरो बताइरहेको छु नि हजुरहरू सबै मैले भने जति कुरा जान्नुहुन्छ, मान्नुहोस् हजुरहरू जान्नुहुन्छ, तर के भइदियो थाहा छ, जान्दा जान्दै पनि हाम्रो भित्र ज्ञान त भरिएर बसेको छ, तर त्यो ज्ञानलाई अज्ञान रूपी अन्धकारले, अनेक प्रकारका विकारहरूले, अनेक प्रकारका नराम्रा भावहरूले त्यो ज्ञानलाई ढाकेको छ, जस कारणले गर्दाखेरि हामीसँग भएको ज्ञान कसैले बताउँदाखेरि नयाँ ज्ञान सुन्यो जस्तो लाग्छ, तर नयाँ ज्ञान होइन सज्जन, सबै ज्ञान त हामीसँग छ, किनकि ईश्वरले सबैलाई ज्ञान भरेरै पठाउनु भएको छ। मात्र यति हो, हामीले आफ्नो ज्ञानलाई कत्तिको चाहिँ लुप्त बनायौँ, कत्तिको देख्न सक्ने बनायौँ, त्यो कुरो हामीमा भर पर्छ। त्यस कारणले गर्दा यो ग्रन्थले के गर्छ, हाम्रो भित्र जुन अज्ञान रूपी अन्धकार छ, अज्ञान रूपी अन्धकार रूपी चाहिँ एउटा वस्त्रले ढाकेको छ ज्ञान रूपी ज्योतिलाई भने, त्यो ज्योति उगार दिने काम ग्रन्थले गर्छ। अब मान्नुहोस् काहीँ एउटा बत्ती बलेको छ, यसरी मान्नुहोस् है हजुर, काहीँ एउटा बत्ती बलेको छ, त्यो बत्तीलाई हजुरले केहीले ढाकिदिनु भयो भने त्यसको प्रकाश बाहिर आउन पाउँदैन। तर हजुरले यो भन्न मिल्दैन कि बत्ती नै बलेको छैन, अँध्यारो छ, अहँ त्यो कहिल्यै पनि हुँदैन। बत्ती बलेको छ तर त्यहाँ केही वस्तुले ढाकिदिनु भएको छ, जुन ढाकेको कारणले गर्दा बत्तीको प्रकाश बाहिर आउन पाएन। यो कुरो त बुझ्नुभयो? त्यस्तै प्रकारले हाम्रो भित्र ज्ञानको ज्योति छ, जुन ज्योति ज्ञानीहरूमा छ त्यही ज्योति हामीमा छ, तर हाम्रो ज्योति के भयो त भन्दा, अज्ञान रूपी एउटा केहीले हामीले ढाकेका छौँ। त्यस कारणले गर्दा हामीलाई लाग्छ हामी अज्ञानी हौँ, हामी केही जान्दैनौँ, तर होइन सज्जन, त्यस्तो कहिल्यै नमान्नुहोस्। केही न केही ज्ञान हामीमा हुन्छ, भगवानको भक्ति गर्नेवालाले भगवानलाई सजिलै प्राप्त गर्छ। भगवानले ज्ञान पनि त हेर्नुहुन्न नि, भगवानले त व्याधस्य चरणम ध्रुवस्य च वयु विद्या गजेन्द्रस्य क्या, क्या गजब कुरो बताउनु भएको छ।
व्याधासँग के त्यस्तो कुरा थियो जसबाट भगवान खुसी हुनुभयो? व्याधा त केवल चराचुरुङ्गीलाई मार्दै जीव जन्तुहरूको हत्या गर्दै गर्दै हिँड्थ्यो, तर त्यस्तो दयालु प्रभु धरतीमा कहाँ हुनुहुन्छ र जसले चाहिँ व्याधालाई पनि उद्धार गरिदिनु भयो, व्याधालाई पनि कल्याण गरिदिनु भयो। व्याधाले परमात्मालाई नै बाण हानेको थियो, परमात्माले भन्नुभयो मेरो इच्छा बिना धरतीमा कसैले केही गर्न सक्दैन बाबु, त्यस कारणले गर्दा तिमीले जो गरेको छौ त्यो मेरो चाहनाले गरेको हो, मेरो चाहना बिना यो धरतीमा केही पनि हुँदैन भनेर परमात्माले भन्नुभयो। अहो बकियम स्तनकाल कुटम, त्यस्ता दयालु भगवान अन्त कहाँ पाइन्छ? त्यस्तो दयालु भगवान सनातन धर्मभन्दा बाहेक अन्त कहाँ भेटिनुहुन्छ? जुन दयालु प्रभु परमात्मा, जुन कृपालु प्रभु परमात्माले चाहिँ हर समय कृपा गर्नुहुन्छ, हर समय दया गर्नुहुन्छ। कस्तो कस्तो दया गर्नुभयो हेर्नुहोस् त, एउटा पुतना हजुर जान्नुहुन्छ नि, ती पुतनाले आफ्नो स्तनमा विष भरेर गइछिन् मार्नको लागि भनेर, तर प्रभु परमात्मा श्री कृष्णको दया हेर्नुहोस्, उसलाई पनि तार दिनुभयो। जो मार्नको लागि जान्छ उसलाई पनि तार्नेवाला भगवानले, हामी त भगवानको शरणमा जाँदैछौँ, हामीले त भगवानको कथा सुन्दैछौँ, हामी त सत्सङ्गसँग जोडिएको छौँ, त्यस्ता दयालु परमात्माले हाम्रो कहिल्यै पनि कुभलो चिताउनुहुन्न, हाम्रो त जय जय हुन्छ, हाम्रो त कल्याणै हुन्छ। त्यो कुरो छ ध्रुवस्य च भयो, ध्रुवले बचपनमै भगवानलाई प्राप्त गर्नुभयो, ज्ञान पनि चाहिएन भगवानलाई प्राप्त गर्नको लागि, विद्या गजेन्द्रस्यका एउटा हात्तीले कहीँ गएर पढेको थिएन, तर हात्तीले भगवानको चिन्तन गरेकै कारणले गर्दाखेरि भगवान प्रसन्न हुनुभयो, आउनुभयो, हात्तीको कल्याण गर्नुभयो, गोहीको पनि कल्याण गर्नुभयो। त्यस कारणले गर्दा संसारमा जो हामी बस्छौँ सत्सङ्गसँग जोडिएर रहेका छौँ भने हाम्रो पनि दुर्दशा कहिल्यै हुँदैन, हाम्रो पनि कल्याण हुन्छ। सज्जन भक्ति हामीले गरिरहनु पर्छ। विद्या गजेन्द्रस्यका, जात पातको कुरा गर्ने हो भने त्यो पनि होइन अरे, का जाति, भगवान् त जातसँग पनि मोहित हुनुहुन्न, भगवान्ले जातसँग पनि प्रेम गर्नुहुन्न, भगवान्ले त भक्तिसँग प्रेम गर्नुहुन्छ। भगवान्ले बलियो व्यक्तिलाई मन पराउने होइन, भगवान् त भक्तलाई मन पराउनुहुन्छ। भक्त्या तुष्यति केवलम नच गुणै भक्ति प्रियो माधव, यदि भगवान्लाई प्रिय कुनै वस्तु लाग्छ भने भक्ति लाग्छ। भगवान् भन्नुहुन्छ मेरा भक्तहरू जति पनि छन्, मेरा भक्तहरूले चिन्तालाई त्यागेर मेरो चिन्तन गरे भने केही समयमै म प्रकट भएर कुनै न कुनै रूपमा दर्शन दिनेछु र उनीहरूको उद्धार गराउनेछु। यो भगवानको वाक्य हो सज्जन। त्यस कारणले गर्दा कर्म गर्नु पर्यो, यति नै हो कुरा, यहाँनेरि बताइएको कुरा। अगाडि लक्ष्याधार्धम तु तद् ब्राह्मं लिखित्वा सम्प्रदापयेत्, वैशाख्यां पौर्णमास्यां च स्वर्गार्थी जलधेनुमा। अगाडि के बताइयो भने ब्रह्म पुराणको बारेमा वर्णन गरियो, जुन ब्रह्म पुराण हामीले श्रवण गऱ्यौँ सज्जन वृन्द, यहाँ के बताइएको छ भन्दाखेरि जुन मनुष्य चाहिँ ब्रह्म पुराणको कर्ता बन्दछ या ब्रह्म पुराणको सच्चा श्रोता बन्दछ, यदि हजुरहरूले ब्रह्म पुराणको कथा सुन्नु भएको छैन, अब सुरुवात भयो, बहुत कम्ती हुनुहुन्थ्यो भनेदेखि पनि कथा नछुटाउनुहोस्, हेर्नुहोस् सज्जन वृन्द, जुन चाहिँ सत्य तथ्य युट्युब च्यानल छ, ज्ञान मार्ग युट्युब च्यानल छ, यसै गरी दीप टेलिभिजनको युट्युब च्यानलमा गएर हजुरहरूले ब्रह्म पुराणको कथा पनि सुन्न सक्नुहुन्छ, त्यहाँनिर छ त्यो कथा। किनभने ब्रह्म पुराणको एकपटक मात्रै श्रद्धाले कथा सुन्ने हो भनेदेखि 12 वर्षसम्म मनुष्यले जति सत्कर्म गरेको हुन्छ, जति दान पुण्य गरेको हुन्छ, जति तीर्थ व्रत गरेको हुन्छ, तीर्थ व्रत गर्दा दान पुण्य गर्दाखेरि तपस्या गर्दा जुन फल प्राप्त हुन्छ, मनुष्यले एकपटक मात्रै ब्रह्म पुराणको कथा सुन्यो भने त्यो फललाई प्राप्त हुन्छ, त्यस्तो कुरो बताइएको छ सज्जन। त्यस कारणले गर्दा कथाबाट मनुष्य वञ्चित, कुनै पनि कथाबाट के वञ्चित रहनु भएन। यसै गरी पद्म पुराण आउँछ, पद्म पुराणको जसले श्रवण गर्दछ, हाम्रो सुन्न बाँकी नै छ हेर्नुहोस् पद्म पुराण त, पद्म पुराणको जुन मनुष्य कर्ता बन्दछ या जुन मनुष्यले पद्म पुराणको लागि केही न केही रुपियाँ दक्षिणा फुलपाती भेटी या तिल आदि इत्यादि बत्ती अर्पण गर्नुहुन्छ या सच्चा भावले केही नदिए पनि भगवानको कथा सुन्नुहुन्छ भनेदेखि यहाँ यस्तो बताइएको छ, 12 वर्षसम्म मनुष्यले एकादशीको व्रत बस्दाखेरि जुन फललाई प्राप्त गर्दछ
त्यही फल पद्म पुराणको श्रवण गर्नाले प्राप्त हुन्छ। त्यस कारणले गर्दैखेरि त हो नि पुराणबाट वञ्चित हुनु हुँदैन। 18 पुराणहरू, उपपुराणहरू, औपपुराणहरू, वेदहरू, षट्शास्त्रहरू, यी ग्रन्थहरू जीवनमा जति ठाउँ भेट्न सक्नुहुन्छ, हजुरले नयाँ नयाँ कुरा भेट्नुभयो भने नयाँ नयाँ कुरा सुन्नुहोस् हेर्नुहोस्। जुन गुरु हुनुहुन्छ हजुरले ज्ञान लिने हो, हेर्नुहोस् ज्ञान लिनुहोस्, जोसुकैबाट लिनुहोस् हजुर ज्ञान, किनकि हजुरले भागवत सुनिरहनु भएको छ, अर्को पुराण कसैले वाचन गर्दै हुनुहुन्छ अर्को पुराण सुन्नुहोस्, किनकि त्यसबाट केही न केही विशेष ज्ञान बताइएको हुन्छ, अलिकति भिन्नै रूपले त्यो ज्ञान पनि बटुल्नुहोस्। हामी यो धरतीमा आएका ज्ञानलाई एकत्रित गरेर आफ्नो पुण्य बढाउनको लागि हो। पुण्य बढायौँ भने हाम्रो पतन हुँदैन, पुण्य हाम्रो कमजोर भयो भने पतन हुनसक्छ। भगवान्को भक्ति गर्ने हो, शिवजीको ध्यान गर्ने हो, शिवजीलाई बेलपत्र चढाउने, जल चढाउने, तुलसी माताको पूजा गर्ने, गौ माताको पूजा गर्ने, यो सबै पुण्यलाई बढाउने कुरा हो। यो पुण्य बढाएर हामीले के गर्ने त भन्दा अन्तिम समयमा मृत्युलाई सुधार्न सकियोस्, मृत्यु नबिग्रियोस्। हेर्नुहोस् मृत्यु नबिग्रियोस् भन्नको लागि नै हामीले सबै कर्म गर्छौँ, मृत्यु कहिल्यै पनि नबिग्रियोस् यही चाहना त हो नि सबैभन्दा ठुलो। मृत्यु बिग्रियो भने एकदम नराम्रो हो। हेर्नुहोस् सज्जन, हामीले त राम्रो कर्म गर्न सकेनौँ, नराम्रो कर्म गर्दा गर्दै हाम्रो प्राण गयो भने हाम्रा सन्तान सन्ततिहरूले राम्रो कर्म गरिदिन्छन्, जस कारणले गर्दा हाम्रो कल्याण हुन्छ। यदि हामीले नराम्रो कर्म गरेका छौँ धरतीमा आएर मृत्यु भयो, मृत्यु भएपछि यात्रा गर्न प्रारम्भ गऱ्यौँ भने न जल भेट्दछौँ, न फल भेट्दछौँ, न कुनै वस्तुलाई नै प्राप्त गर्दछौँ, केही पनि धरतीमा भेटिँदैन। हेर्नुहोस् जब हामी जान्छौँ नि मरेर, जब हामी यात्रामा निस्कन्छौँ, यात्रा त हो नि यो जिन्दगी, किनभने केही समय अगाडि हाम्रो बुबा हजुरबुवा हुँदा नाति पनाति थिएनन्, नाति पनाति आए, बुबा हजुरबुवा जानुभयो, यो यात्रा हो जिन्दगी। हेर्नुहोस् एउटा यात्रा हो, हामी यात्रा गर्नेवाला मनुष्यले यति कुरा बिर्सनु हुँदैन, म कहाँसम्म जानु हो, मेरो गन्तव्य कहाँ हो। मान्छे त कसैले त राम्रो यात्री भेटो भने गफ गर्दा गर्दै आफ्नो ओर्लाने ठाउँै बिर्सन्छ, त्यस्तो गर्नु भएन अरे। अब यदि मेरो गन्तव्य स्थानलाई मैले बिर्सिनु भएन सज्जन, जति नै मिल्ने मान्छे किन नहोस् हामीसँग सिटमा, कहिलेकाहीँ मिल्ने मान्छे हुन्छ, मिल्ने मान्छे भयो भने हामीले ओर्लने ठाउँ बिर्सनु भएन, झगडालु नै थियो भने पनि सज्जन हामी आफ्नो गन्तव्यमा नपुगिकन ओर्लिनु भएन। एउटा मान्छेले के भने थाहा छ, भगवान्को सत्सङ्ग सुन्नको लागि जान्छु, जहिल्यै एउटा मान्छे त्यहाँ गाली गर्छ, नराम्रो बोलेर बस्छ, त्योसँग झगडा गर्दा गर्दै भगवान्को कथा सुन्ने ठाउँमा जानै भ्याउँदिन, यसरी भनेछन् कुनैले ज्ञानी गुरुलाई। गुरुले भन्नुभएछ बाटो बदलेर आऊ न त, त्यो बाटो किन आउँछौ, किनकि जुन बाटोमा नराम्रा व्यक्तिहरू छन् त्यो बाटो आउन बन्द गर, किनकि हामी आफै विचार गर्नुहोस्, काँडै काँडा भएको ठाउँबाट यात्रा गर्नुभयो भने हजुरलाई घोच्छ, काँडै काँडा भएको ठाउँबाट यात्रा गरेर हजुरलाई घोचो भने, गुरु मलाई घोचो भन्नुभयो भने त्यहाँ केही भन्न सकिँदैन, किनकि हजुरलाई नघोचोस् भन्ने चाहनुहुन्छ भने त हजुर काँडा भएको ठाउँबाटै नआउनुहोस् न, बाटो परिवर्तन गरेर आउनुहोस्, अर्को फुल भएको बाटोबाट आउनुहोस्, त्यहाँ बास्ना आउँछ, तर जहाँ काँडै काँडा छ त्यहाँ काँडा नै प्राप्त हुन्छ, त्यहाँ दर्द नै प्राप्त हुन्छ। त्यस कारणले गर्दाखेरि पनि भगवान्को भक्ति गर्दै हुनुहुन्छ हजुर, लगनशील भएर भक्ति गर्नुहोस्। यदि भक्तिमा कोही बाधक बन्छन् भने ती बाधकहरूलाई अलग्गै छोडिदिनुहोस्, बाटो बदलिनुहोस्, तर आफ्नो भक्तिलाई कहिल्यै पनि नबदल्नुहोस्। भक्ति सधैँभरि निश्चित रूपले गर्नुहोस्। परमात्मालाई प्राप्त नगर्दासम्म शान्ति प्राप्त हुँदैन भन्ने भावले भगवान्को भक्ति गर्नुपर्छ। क्या गजब कुरा छ, अगाडि बताउनुहुन्छ एक ब्राह्मणलाई, हेर्नु है जुन वराह पुराण छ, जुन वराह पुराण चाहिँ हामीले श्रवण गरि पनि सकेका छौँ, त्यो वराह पुराणको पनि कथा सुन्नु होला, जहाँ प्राप्त हुन्छ युट्युबको माध्यमद्वारा। यहाँ के बताइएको छ भने हजुरले एकजना ब्राह्मणलाई ध्यान दिनु होला, यहाँ बताउँदैछु म, वै वराह वराह कल्प वृत्तान्त मधिकृत्य पराशर। हामीले वराह पुराणको कथा श्रद्धा भक्तिको साथमा सुन्यौँ भने एउटा ब्राह्मणको बच्चालाई घर बनाएर जग्गा सहित दान दिँदाखेरि जुन फल प्राप्त हुन्छ त्यही फल चाहिँ वराह पुराणको कथा श्रवण गर्नाले प्राप्त हुन्छ भनेर बताइएको छ। जुन पावन कथा, जुन विशेष ग्रन्थको कथा पनि हजुरहरूले सुनिसक्नु भएको छ। यसै गरी यहाँ अर्को गजबको कुरो के बताइएको छ भने जुन कथा चाहिँ भोलिबाट हुँदैछ, हेर्नुहोस् है,
त्यो कथाको बारेमा बताइन्छ यहाँनिर लिङ्ग महापुराणको बारेमा बताइएको छ। द्वादशैव सहस्राणि ध्यान दिनुहोला, सहैव द्वादशैव सहस्राणि सर्वविद्या बबोधनम्। जुन मनुष्यले चाहिँ श्रद्धापूर्वक पशुपतिनाथको कथा सुन्दछ, पशुपतिनाथ लिङ्ग महापुराणको कथा सुन्दछ भनेदेखि शिवलोकको प्रदक्षिणा गर्दा, शिवलोक घुम्दाखेरि परिक्रमा गर्दाखेरि जुन फल प्राप्त गर्न सकिन्छ त्यही फल चाहिँ श्री लिङ्ग महापुराणको पावन कथा श्रवण गर्नाले प्राप्त हुन्छ। अमरनाथको यात्रा गर्दाखेरि जुन फल प्राप्त हुन्छ, कोही कोही आमा बुबा हुनुहुन्छ नि जसले चाहिँ मनमा सोचिरहनु भएको छ अमरनाथ जान पाए हुन्थ्यो, कोही कोही गएको देख्दाखेरि अमरनाथ पुग्न पाए हुन्थ्यो तर पनि शरीरमा तागत छैन, स्वास्थ्यले साथ दिएको छैन, दुःखी नहुनुहोस्। अग्नि महापुराणमा वर्णन गरिएको छ कि यदि अमरनाथ जाने हाम्रो सपना पुरा भएन भने पनि लिङ्ग महापुराणको पावन कथालाई हामीले श्रवण गर्यौँ भने अमरनाथ गएर अमरनाथको दर्शन गर्नुको फल हामीलाई प्राप्त हुन्छ, त्यो कुरो बताइएको छ। सजिलै प्राप्त गर्न सक्छौँ। अगाडि के बताइयो भने जस जसले चाहिँ पशुपतिनाथ आउन सक्नु भएको छैन, हेर्नु सबै आउनु भएको छ भन्ने हुँदैन, किनकि कति व्यक्तिहरू कति कति टाढाबाट हामीलाई हेर्दै हुनुहुन्छ जो चाहिँ कहिल्यै पशुपतिनाथ आउनु सक्नु भएको छैन तर अब जाउन त भन्दा शरीरमा स्वस्थता छैन, शरीरमा शक्ति छैन, पशुपतिनाथ पुग्न सक्नु भएन। कुनै चिन्ता नलिनुहोस्, मनलाई नदुखाउनुहोस्। तपाईँ पो पशुपतिनाथ आउन सक्नु भएन त, तर पशुपतिनाथलाई त तपाईँले त्यहाँ बसी बसी सम्झिन सक्नु भयो नि। यदि सच्चा हृदयदेखि पशुपतिनाथलाई बसेकै ठाउँबाट सम्झिनु भएको छ भने पनि भगवान् पशुपतिनाथ हजुरको दर्शन गर्नको लागि आउनुहुन्छ। र जसले चाहिँ लिङ्ग महापुराणको श्रद्धा भक्तिको साथमा कथा सुन्नुहुन्छ भने पशुपतिनाथको दर्शन गर्दाखेरि जुन फल प्राप्त गर्न सकिन्छ त्यही फल श्री लिङ्ग महापुराणको कथा सुन्नाले या लिङ्ग महापुराणको कर्ता बन्नाले या सच्चा श्रोता बनेर भगवानको दिव्य कथा सुन्नाले पनि त्यो फल प्राप्त हुन्छ। यसै गरी कैलाशमा बस्दाखेरि यो पनि बताइएको छ, जसले श्री लिङ्ग महापुराणको पावन कथा सुन्नुहुन्छ, हेर्नुहोस् लिङ्ग महापुराणको माध्यमबाट हामी नेपालका केही तीर्थहरूको बारेमा पनि व्याख्या गर्नेछौँ। नेपालमा हामी बसेका छौँ, जुन धरती हाम्रो हो त्यो धरतीमा हुनुभएका देवी देवताहरूका केही मात्रामा हामी चर्चा गर्नेछौँ। जति पनि देवी देवताहरू विद्यमान हुनुहुन्छ उहाँहरूको शक्ति के हो त, पशुपतिनाथको दर्शन गर्नाले हामीलाई कस्तो फल प्राप्त हुन्छ, पशुपतिनाथ कसरी चाहिँ त्यहाँनेरि बस्नुभयो जो चाहिँ अनेक प्रकारका भूकम्पहरू अनेक प्रकारका चाहिँ कतिचोटि आयो होला। हेर्नुहोस् त अस्ति केही चाहिँ 2072 सालमा छेउछाउमा कति कति चाहिँ नाश भए नोक्सान भए तर राष्ट्रदेव पशुपतिनाथको कृपा त्यहाँ केही पनि भएन। यो भगवान्मा शक्ति छ, हेर्नुहोस् शक्ति कसरी भगवान्लाई प्राप्त हुन्छ। हामीले भक्ति गर्दैछौँ नि त, हामीले जति ईश्वरको आराधना गर्छौँ, हामीले जति भगवान् शिवको स्मरण गर्छौँ, शिवको चिन्तन गर्छौँ, त्यो अनुसार हामीलाई शक्ति मिल्छ भनेर बताइएको छ सज्जन। त्यस कारणले गर्दा यति कुरा अर्को बिन्ती गरेँ, यो त पुरुषोत्तम मास छ, हेर्नुहोस् जीवनमा हामीले फेरि फेरि लिङ्ग पुराण सुन्न पाउँछौँ पाउँदैनौँ एउटा कुरा, अर्को कुरा पुरुषोत्तम मासकै पावन अवसरमा लिङ्ग पुराण सुन्न पाउँछौँ, यो त फेरि दुर्लभै छ। हेर्नुहोस् कहिले न कहिले त पाइएला तर पुरुषोत्तम मासको पावन अवसरमा लिङ्ग महापुराणको कथा सुन्न पाउनु यो भाग्यमानीहरूलाई मात्रै प्राप्त हुने कुरा हो। बहुत सतग्रन्थ हो यो त, दिव्य ग्रन्थ हो। त्यस कारणले गर्दा भोलिबाट हामीले पुनः लिङ्ग महापुराणको कथा वाचन गर्नेछौँ, जुन कथा हजुरहरूले छोड्नु हुने छैन, जुन कथाको श्रवण गर्नाले अमरनाथको दर्शन गरेको फल, यसको साथमा हामीले चाहिँ जुन कैलाशको बासको फल पशुपतिनाथको दर्शनको फललाई प्राप्त गर्छौँ त्यस्तो भगवान्को कथा सुन्नेछौँ। यहाँभन्दा अगाडि यिनै पुराणहरूको हेर्नुहोस्, 18 पुराणहरूको महिमाको बारेमा गाइएको छ। अब एउटा एकचोटि आज भगवान् शिवलाई सम्झौँ, भगवान् शिवको भजन सुनौँ एकपटक आनन्दको साथमा, हृदयमा पशुपतिनाथलाई सम्झिनुहोस्। भोलिबाटै हामी लिङ्ग महापुराणको श्रवण गर्दैछौँ भने आजैबाट हृदयमा पशुपतिनाथलाई राख्नुहोस्। पशुपतिनाथ हामी सबैको पशुको पनि पति हुनुहुन्छ नि त, उहाँ त दयालु, कति दयालु हुनुहुन्छ, उहाँको दयाको त कुरै छोडिदिनुहोस्। हेर्नु दयाको कृपाको कहाँ त्यस्तो ईश्वरको दयाको कुरा गर्न सकिन्छ, ती ईश्वरलाई हृदयमा सजाएर आउनुहोस्। अब दिव्य भगवान् शिवको भजन सुनौँ, त्यसपछि अघिको प्रसङ्ग सुन्नेछौँ। कुन नामले बोलाउँ भोला,
लाखों छ नाम तिम्रो कुन फूल चढ़ाऊ हे नाथ सब सुबास तिम्रो मले बोलाऊ भोला लाको छ नाम तिम्रो कुन फूल चढ़ाऊ नाथ सबैमा छ सुबास तिम्रो कुन नामले बोलाऊ भोला लाको छ नाम तिम्रो कुन फूल चढ़ाऊ नाथ सबैमा छ सुबास तिम्रो कुन नामले सामग्री चढ़ाऊ जति छन् सबै तिम्रो कुन सामग्री चढ़ाऊ जति छन् सबै तिम्रो कुन भावको भजनले दर्शन मा पाऊ तिम्रो कुन भावको भजनले दर्शन मा पाऊ तिम्रो नामले बोलाऊ भोला मलाई हरदम हृदय पटल मा
राख्दछु तिमीलाई सजाय हरदम हृदय पटलमा राख्दछु तिमीलाई सदाय कुन नामले बोलाउ बोला लाखो छ नाम तिम्रो कुन फूल चढाउ नाथ सबैमा छ सुवास तिम्रो कुन नामले बोलाउ बोला लाखो छ सुबास तिम्रो सबै मछ सुबास तिम्रो पुन मले बोलाउ बोला बोलु साम्ब सदा शिव भगवान को जय हो। लिंग महापुराण को जुन पावन चरित्रहरु छ पशुपतिनाथ को जो महिमाहरु छ भगवान शिव को पूजा गर्दाखेरि विचार गर्नुपर्ने जुन कुराहरू छन् ती सारा कुराहरू कति त हामीले श्री शिव महापुराण को माध्यमबाट सुन्यौं कति हामी अब लिंग महापुराण को विशेष माध्यम बनाएर हामी पावन चरित्रलाई श्रवण गर्ने छौं त्यो कुरो यहाँनेरि बताइएको छ। यस पछाडि बताइएको छ जलधेनु मदाशाड्यां विष्णु पदम वाप्नुयात् भनेर बताइएको छ। जसले चाहिँ ब्रह्म वैवर्त पुराण श्रद्धा भक्ति को साथ में सुन्नुहुन्छ हेर्नुस् ब्रह्म वैवर्त पुराण सुन्ने वालाले पनि भगवान को दिव्य धाम में बसेको फललाई प्राप्त गर्छ। कुन दिव्य धाम भन्दा द्वारिका। जसले चाहिँ द्वारिका बसेको पुण्य फललाई प्राप्त गर्दछ केवल ब्रह्म वैवर्त महापुराण को जुन ग्रंथ छ त्यो ग्रंथ को श्रवण गर्नाले यसैगरी काशी बास को फल प्राप्त हुन्छ। श्री शिव महापुराण को कथा सुन्नाले जुन श्री शिव महापुराण को कथा सुन्यौं यसैगरी गरुड़ पुराण को बारे में बहुत सुंदर यहाँनेरि चाहिँ अग्नि महापुराण में बताइएको छ। जुन अहिले हामी सुन्दै छौं सज्जन पुराणहरुको महात्म्य पुराण सुन्दाखेरि प्राप्त हुने फल र पुराणहरुको जीवन में हामीले दान गर्न सक्यो भने जो सुकै हुनुहोस् न सज्जन हेर्नुहोस् त हामीलाई यदि ईश्वरले केही वस्तु दिनुभएको छ प्रदान गर्नुभएको छ र हामीसँग पुग्छ भने एउटा यस्तो कुरो पनि बताइएको छ जीवनमा अग्नि महापुराणको ग्रन्थ हजुरले यसो पढ्नुहुन्छ है यी गुरुले भन्ने लाग्नेलाई पढ्नेवाला गुरुलाई कुनै पनि ग्रन्थ हजुरले दान दिँदै हुनुहुन्छ भने त्यो ग्रन्थ लगेर केवल राख्ने गुरुले प्राप्त गर्नुभयो भने दिनेवालाको हित हुँदैन कल्याण हुँदैन। तर हजुरलाई जो गुरु चाहिँ पढ्नुहुन्छ हामीले दिएको ग्रन्थको अध्ययन गर्नुहुन्छ भन्ने जस्तो लाग्छ भने अग्नि महापुराणको एउटा न एउटा ग्रन्थ जीवनमा दान गर्नु भनेर बताइएको छ। यो पुराणको ग्रन्थलाई किनेर यो ग्रन्थ दान गर्नाले धेरै ठुलो फल प्राप्त गर्न सकिन्छ भनेर बताइएको छ सज्जनवृन्द। त्यसकारणले गर्दा मनुष्य जीवनमा कुनै न कुनै समयमा अग्नि महापुराणको ग्रन्थ दान हामीले गर्नुपर्छ। यसपछि यहाँ जुन चाहिँ ब्रह्मादिनी पुराणानि यसको साथमा यात्रा लिङ्ग मध्यस्थो धर्मान प्राह महेश्वर यहाँ हेर्नुहोस् लिङ्ग महापुराणको बारेमा बुझ्यौँ अगाडि बताइएको छ सहिम कारुणम चैत्र्याम पदमाप्नोति वैष्णवम् दश सहस्रम धौम कल्पे हरे कथा बताइएको छ। जसले श्रद्धा पूर्वक गरुड पुराणको कर्ता बन्दछ जसले चाहिँ गरुड पुराणको कथा श्रद्धा पूर्वक सुन्दछ भने उसका अनेक हजार कुल पूर्वजहरूलाई तर्पण दिँदा गयामा गएर हजार चोटी तर्पण जल आदि इत्यादि दान दिँदाखेरि जुन फल प्राप्त हुन्छ त्यही फल चाहिँ गरुड पुराण गरुड नाम गरेको पावन ग्रन्थको श्रवण गर्नाले त्यो फल प्राप्त हुन्छ। जसमा चाहिँ पूर्वजहरूकै बारेमा बताइएको छ हेर्नुहोस् पितृहरूको बारेमा बताइएको छ सन्तानले कुन कर्म गर्दछन् जुन कर्मले आफ्ना पिता पुर्खाहरूलाई स्वर्ग पुर्याउँछन् सन्तान कसलाई भनिन्छ। सन्तान त हेर्नुहोस् सज्जन अनेक प्रकारको हुन्छन् एउटा ऋणानुबन्ध नाम गरेको सन्तान हुन्छ अर्को सेवक पुत्र हुन्छ अर्को उदास पुत्र हुन्छ अर्को शत्रु पुत्र हुन्छ। पुत्रको चार प्रकार छन् यो कुरो एकदम ध्यान दिएर सुन्नुहोस् है
हामी कहिलेकाहीँ के भन्छौँ भने ए यो छोरो भएदेखि दुःख पाइयो, यो जन्मेदेखि दुःख भयो, कतिले त सुख पनि प्राप्त गर्नुहुन्छ, तर पनि हामीले सन्तानको रूपमा कसलाई प्राप्त गर्छौँ त त्यो कुरो पो छ त। यहाँ त सन्तान बनेर हाम्रो घरमा को आउँछ, हामीले श्रीमतीको रूपमा कसलाई प्राप्त गरेका हुन्छौँ त्यो कुरो बताइएको छ। एउटा पहिलो यो कथा बुझ्नुहोस्, हाम्रो घरमा जुन सन्तान बनेर जन्म लिन्छन् ती सन्तान चार प्रकारका हुन्छन्। जोसुकैको घरमा सन्तान कति प्रकारको? चार प्रकारको। अनि पत्नी, पत्नी मान्नुहोस् तीन प्रकारको, हेर्नु है बहुत सुन्दर छ। अनि पतिहरूको बारेमा पनि हामी सुन्छौँ, बिस्तारै विचार गर्छौँ। पत्नी तीन प्रकारको भनिएको छ भने कुन कुन प्रकारको पत्नी बताइदिनुहोस्, ध्यान दिएर सुन्नुहोस्। त्यसो भए एउटा पत्नी हुन्छन् पत्ना त्रायते इति पत्नी, जुन पति चाहिँ लड्न लागेको छ, जुन पतिले यो गर्दा ठिक हुन्छ यो गर्दा बेठिक हुन्छ भन्ने छुट्याउन जानेको छैन, तर उसबाट गल्ती भएको छ, लड्न लागेको पति छ, त्यो पतिलाई उठाउनेवाला पत्नीले भन्छन् पतिदेव यस्तो गर्नु हुँदैन है, यो काम गऱ्यौ भनेदेखि बदनामी हुन्छ, छोरोको बदनाम हुन्छ, मेरो बदनाम हुन्छ, यस्तो काम तिमीले गर्ने होइन, यो भन्नेवाला को भइन् भन्दाखेरि पत्ना त्रायते इति पत्नी, पत्नी भइन्। अनि अर्को भनेको धर्मपत्नी भनिन्छ। धर्मपत्नी भनेको चाहिँ को हो त भन्दा, पतिदेवले धर्म गर्छु भनेको छ भने गर्नुहोस् न स्वामी धर्म, धर्मको लागि त म साथ दिइहाल्छु नि। पतिले धर्म गर्छु भन्ने बित्तिकै धर्मको लागि पत्नीले अझै लु हजुरले त धर्म गर्नुपर्छ, पुण्य कार्य गर्नुपर्छ, पुण्य कर्म कार्य नगरिकनको जिन्दगी पनि के जिन्दगी हो यो बताउँछिन् भने ती धर्मपत्नी भइन्। त्यस्तै प्रकारले गर्मपत्नी, जसले चाहिँ सानो सानो कुरामा पनि लडाइँ झगडा गरिहाल्ने, यो पत्नीको प्रकार भयो। यस्तै प्रकारले पुत्र, मैले जो बताउँदैछु चार प्रकारका पुत्रहरू आज हजुरहरूलाई बताउँछु। एउटा पुत्रको नाम हो शत्रु पुत्र, एउटा पुत्रको नाम हो सेवक पुत्र, एउटा पुत्रको नाम हो उदासीन पुत्र। ध्यान दिनुहोस् है, पुत्रहरूको प्रकार हुन्छ। अब यी पुत्र बनेर हाम्रो घरमा को आउँछ त, कसले जन्म लिएको हुन्छ भन्दाखेरि, पूर्व जन्ममा हामीले जोसँग जस्तो व्यवहार गरेको छौँ त्यो व्यक्ति नै हाम्रो घरमा सन्तानको रूपमा जन्म लिन्छ। यदि हाम्रो घरमा सन्तानले जन्म लियो, आमा बुबाले भनेको कुरो मानेन, आमा बुबाले भन्दै पछि आमा बुबालाई दण्ड दिन्छ, आमा बुबालाई पिट्छ, आमा बुबाको वचनलाई कहिल्यै शिरोधार्य गर्दैन, आमा बुबालाई कहिल्यै प्रणाम गर्दैन, आमा बुबालाई आमा बुबा जस्तो नै गर्दैन, खालि शत्रुको जस्तो व्यवहार गर्छ भने शास्त्रले के बताएको छ भने पूर्व जन्ममा हामीले कोहीसँग बिना कारण शत्रुता गरेको थियौँ, कुनै कारण थिएन, त्यही व्यक्ति चाहिँ हजुरको घरमा पुत्र बनेर जन्म लियो, किनकि त्यो शत्रुताको जबसम्म उसले ऋण चुक्ता गर्दैन तबसम्म हजुरसँग शत्रुता गरिरहन्छ। एउटा कुरा शत्रु पुत्र। अर्को पुत्र हुन्छ उदासीन पुत्र। जुन उदासीन पुत्र छ, यी पूर्व जन्ममा हामीले कसैलाई पीडा दिउँ, हेर्नुहोस् कसैको घरबाट चाहिँ आमा बुबा हुँदा हुँदै पनि छुट्याइदिउँ, आमा बुबाको सेवाबाट कसैलाई वञ्चित गराइदिउँ, तिनका आमा बुबाहरू बहुत दुःखी हुनुभयो र हामीलाई श्राप दिनुभयो, तिनै व्यक्ति हाम्रो घरमा के बनेर जन्म लिन्छन्? उदासीन पुत्रको रूपमा जन्म लिन्छन्, जसले चाहिँ विवाह गरिसकेपछि आफ्नो आमा बुबा मरुन् कि बाँचुन् ख्याल नगरी आफ्नो पत्नीलाई लिएर हिँड्छन्, त्यस्तो पुत्रलाई उदासीन पुत्र भनिन्छ। ती पुत्रको तुलनामा त शास्त्रले छोरीहरूको पनि बहुत व्याख्या गरेको छ, बुढेसकालको लौरोको रूपमा जो व्यक्ति खडा हुन्छ उनै सच्चा सन्तान हो, जसले आफ्नो आमा बुबालाई भगवानको धाममा पुर्याउनको लागि सत्कर्म गराउँछन्, सत्कर्म तीर्थ व्रत गराउँछन्, दान धर्म गराउँछन्, तिनै सच्चा सन्तान हुन्, तिनै सच्चा सन्तति हुन् भनेर बताइएको छ। एउटा हुन्छ ऋणानुबन्ध पुत्र, हेर्नुहोस् दुईटा पुत्र बताएँ, अर्को ऋणानुबन्ध पुत्र। ऋणानुबन्ध पुत्र कसलाई भनिन्छ भने, यदि हजुरले पूर्व जन्ममा कसैसँग ऋण खाँदा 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 गर्नुभयो तर ऋण तिर्नु भएन, ऋण नतिरिकन हजुरको मृत्यु भयो भने, अब त्यो ऋण उठाउनको लागि त्यो व्यक्ति नै हजुरको घरमा सन्तान बनेर जन्म लिन्छ। ध्यान दिनुहोस्। अनि तबसम्म हजुरको घरमा बिमारी भएर अनेक कर्महरू गरेर रुपियाँ सक्छ जबसम्म उसको ऋण चुक्ता हुँदैन। अर्को पुत्र हुन्छ शत्रु पुत्र।
उदासीन पुत्र, ऋणानुबन्ध पुत्र र सेवक पुत्र हेर्नुहोस्। जुन सेवक पुत्र छ, सेवक पुत्रले अहिले पनि एकाद सेवक पुत्र हुनुहुन्छ होला जो चाहिँ आमाको बुवाको वचनलाई कहिल्यै पनि काट्नुहुन्न। जे आमा बुबा चाहनुहुन्छ त्यही गर्नेवाला पनि केही न केही मात्रामा हुनुहुन्छ। एक दुईजना, हजारमा एक दुईजना भए पनि हुनुहुन्छ अझैसम्म पनि, जुन चाहिँ आफ्नो माता पिताको बोली कहिल्यै पनि टार्नुहुन्न। जुन सुकै शब्द बोलेको होस् न आमा बुबाले, त्यो वाक्य होस्, त्यो शब्द होस्, त्यसको सधैँभरि पालना गर्नेवाला सच्चा पुत्र हो, सेवक पुत्र हो। जो धरतीमा सेवक पुत्र भन्दछ, जो धरतीमा सेवक पुत्रको रूपमा रहन्छ, उसलाई त स्वयं श्रवण कुमार भनिएको छ। हेर्नुहोस्, जीवनमा श्रवण कुमारै हामी बन्न नसकिएला, तर हामीले पनि पुण्य कार्य गरेर, राम्रो कार्य गरेर आफ्नो समयलाई बितायौँ भने हामी श्रवण कुमार जस्तै हौँ। हेर्नुहोस्, माता पिताको सेवा जसले गर्छ त्यो सच्चा पुत्र हो, त्यो कुरो बताइएको छ। र जसले चाहिँ आफ्नो माता पिताहरूको निमित्त अनेक प्रकारको गयामा गएर जुन श्राद्ध तर्पण आदि गर्दा जुन फललाई प्राप्त गर्छ, उसले यदि गरुड पुराण जब हुन्छ, गरुड पुराण घरमै लगाउन पनि सकिन्छ। हेर्नुहोस्, यो नसम्झनुहोस् हजुरहरू जतिले सुन्दै हुनुहुन्छ, कुनै कुनै दिन भागवत जसरी लगाउनुहुन्छ हजुरहरू घरमा, त्यसै गरी गरुड पुराणलाई पनि हजुरले घरमा लगाउन सक्नुहुन्छ। गुरु बोलाएर, कलाकार बोलाएर आनन्दको साथमा लगाउन सकिन्छ। तर हाम्रो मनमा के छ भन्दाखेरि, होइन गरुड पुराण त मरेपछि सुन्ने, होइन मरेपछि होइन, बच्चैदेखि गरुड पुराण सुन्नुपर्छ। जसले गरुड पुराण सुनेको छ उसले कसरी अगाडि बढ्ने, पाप भनेको के हो, धर्म भनेको के हो, मैले गरेको कुन कर्मको फल कस्तो हुन्छ, यो सबै कुरो त गरुड पुराणले बताएको छ, गरुड पुराणको ग्रन्थले बताएको छ यो कुरा। त्यस कारणले गर्दा गरुड पुराणबाट वञ्चित हुनु भएन। दश सहस्रम, जुन चाहिँ दस हजार छ, दस हजार चोटि गया आदिमा गएर तर्पण आदि गर्दाखेरि जुन पुण्य फललाई प्राप्त गरिन्छ, त्यही पुण्य फल चाहिँ गरुड पुराणको कथा श्रवण गर्नाले प्राप्त हुन्छ भनेर पनि बताइएको छ। देयानी रत्नानी, यहाँ हेर्नुहोस्, अब अठार पुराणको बारेमा के बताइयो यहाँनिर भन्दाखेरि, जुन मनुष्यले अन्नदान गर्दाखेरि, पृथ्वी दान गर्दाखेरि यहाँ बताइएको छ, गो न भू हे मदत्वाथ भोजयित्वा क्षमा पयेत् महादानानि देयानि रत्नानि विविधानि च। ध्यान दिएर सुन्नु होला, जुन मनुष्यले अन्न दान गर्दाखेरि, अन्न जीवनभरि अन्न दान गर्दा जुन फल प्राप्त हुन्छ, यसै गरी धरती दान गर्नाले, पृथ्वी दान गर्नाले जुन फल प्राप्त हुन्छ, सुनको दान गर्दाखेरि जुन फल प्राप्त हुन्छ, ब्राह्मणहरूलाई भोजन गराउँदाखेरि जुन फल प्राप्त हुन्छ, यहाँ बताइएको छ क्षमा याचना गर्दाखेरि, कसैले गल्ती गरो त्यसलाई क्षमा दान दिँदाखेरि जुन फल प्राप्त हुन्छ, त्यही पावन फल र पुण्य फल अठार महापुराणको श्रवण गर्नाले प्राप्त हुन्छ। त्यो कुरो पनि अग्नि महापुराणको पावन ग्रन्थमा वर्णन गरिएको छ। त्यस कारणले गर्दाखेरि पुराणबाट मान्छे वञ्चित बन्नु भएन। अगाडि के कुरो बताइएको छ भन्दाखेरि, वृक्षायुर्वेदको बारेमा बताइएको छ, धन्वन्तरी भगवान्ले भन्नुहुन्छ, वृक्षायुर्वेदमा ख्यासे प्लक्षोत्तरतः शुभ। राम्रो कुरो बताइएको छ, वृक्षको महिमा बताइएको छ। धरतीमा के बताइएको छ भन्दा, प्रागबटो दक्षिणाम दिशमुत्पन्ना समीपे कण्टकद्रुमा, सन्तानलाई, दस सन्तानलाई पाल्दाखेरि जुन पुण्य प्राप्त हुन्छ, हाम्रो हातबाट वर पिप्पलको वृक्ष लगायौँ भने त्यति नै पुण्य फल हामीलाई प्राप्त हुन्छ, त्यो कुरो वर्णन गरिएको छ। सन्तानलाई हुर्काउँदा, सन्तानलाई पाल्दा जुन पुण्य प्राप्त हुन्छ, त्यही पुण्य हामीलाई प्राप्त हुन्छ। अनि वृक्षहरूको बारेमा, कुन वृक्ष कतापट्टि लगाउने, कसरी लगाउने भन्ने बारेमा पनि यहाँनिर बताइएको छ। जहाँनिर वृक्षहरू हुन्छ, अक्सिजन दिनेवाला वृक्षहरू जति पनि हुन्छन्, ती वृक्षहरूबाट मनुष्यले अक्सिजन पाए भने रोगबाट बच्न सक्छन्। निरोगी काया भनेको जीवनमा भगवानलाई प्राप्त गर्ने पहिलो साधना हो, यो सम्झिनुहोस्। शरीरमा स्वस्थता भयो भने भगवानलाई सजिलै प्राप्त गर्न सकिन्छ। स्वस्थताको साथ भगवानको भक्ति भयो भने,
तर शरीर एकदम स्वस्थ छैन भनेदेखि सम्झिनुहोस् भगवानलाई सजिलै प्राप्त गर्न सकिँदैन, किनकि हामी सरसफाइदेखि लिएर स्नान ध्यान निधि ध्यासन आदि इत्यादि जति पनि कुराहरू छ त्यो सबै कार्य भने हामीले के गर्छौँ भन्दाखेरि गर्न सकेका हुँदैनौँ। त्यस कारणले गर्दाखेरि गर्न कहिले सकिन्छ त, जब हाम्रो शरीर स्वस्थ हुन्छ। शरीरलाई स्वस्थ बनाउनको लागि वर पिप्पल अनि तुलसी अनि आँप वृक्ष अनि बेल वृक्ष यी रुखहरू देख्नुभयो भने यी रुखहरूको छेउमा एकछिन भए पनि बस्नु अरे, बाटोमा जाँदाखेरि यसो प्रणाम पनि गर्नु अरे। यिनीहरूको फेदमा बस्दाखेरि बहुत सुन्दर अक्सिजन प्राप्त हुन्छ, जसबाट चाहिँ रोगसँग लड्ने क्षमता हामीलाई प्राप्त हुन्छ, मनुष्य निरोगी जीवनलाई जिउन सक्छ जुन वृक्षहरूको कृपाद्वारा सज्जन। यो अग्निदेवको आमा पनि वृक्षलाई भनिन्छ, किनभने वृक्षबाट दाउराबाट नै अग्निदेव प्रकट हुनुहुन्छ। जब जब पहिला पहिला ठुला ठुला यज्ञहरू हुन्थे त्यति बेला एकदम मोइ पारे जसरी चाहिँ मन्थन गरिसकेपछि आगो प्रकट हुन्थ्यो, त्यो अग्निदेवको जुन पुराण छ जुन ग्रन्थ छ, यो ग्रन्थले जसरी अग्निदेवले काँचो रुखलाई होस् काँचो दाउरा होस् या जस्तो सुकेको दाउरा होस् दुईटै दाउरालाई जसरी अग्निदेवले जलाउनुहुन्छ, त्यस्तै प्रकारले जानेर गरेको होस् या अन्जानमा गरेको होस् मान्छेले नराम्रो काम गरेको छ पाप कर्म गरेको छ भने अग्निदेवले दुईटै कुरालाई जलाइदिनुहुन्छ र समाप्त गरिदिनुहुन्छ, त्यो कुरो बताइएको छ जसरी पनि हेर्नुहोस्। त्यस कारणले गर्दा प्रागबटो यहाँनिर सोधिएको छ, गुरुदेव वशिष्ठले भगवान्लाई सोध्नुभयो, हे धन्वन्तरी भगवान् घर उँधी जो हामी बनाउँछौँ घर ती घर उँधी वृक्षहरू कसरी लगाउनुपर्छ हेर्नु है, ठाउँ हुनेहरूको लागि मैले यो कुरो बताउँदैछु, वृक्ष कसरी रोप्नुपर्छ, वृक्ष रोप्दाखेरि कस्तो फल प्राप्त हुन्छ यहाँनिर बताइएको छ। यो अग्नि महापुराणको चाहिँ 282 अध्यायमा के बताइएको छ भने वृक्षहरूलाई रोप्ने तरिका बताइएको छ, यसरी यसरी यो वृक्षलाई यहाँ रोप्नु भनेर धन्वन्तरी भगवान्ले भन्नुभयो। वृक्षायुर्वेदमा ख्यासे प्लक्ष्योत्तरत शुभ प्रागबटो याम्यत त्वाम्र आप्ये स्वत्थ क्रमीणतु। जहाँ वृक्ष छ त्यहाँ सास सम्बन्धीको रोगहरू हुँदैन। पाखरिङले सासको रोग जो श्वास सम्बन्धी रोग छ त्यो रोगलाई समाप्त गर्छ भनेर ग्रन्थले बताइएको छ। यस कारणले गर्दा जुन पाखरिङ नाम गरेको एउटा चाहिँ वृक्ष हुन्छ त्यो वृक्षलाई यहाँनिर के बताइएको छ भन्दाखेरि लगाउनुपर्छ अरे। जुन पाखरिङको वृक्ष छ त्यसलाई घरको उत्तर दिशामा लगाउनु अरे। यदि घरमा ठाउँ छ भने है सज्जनवृन्द, घरमा पर्याप्त ठाउँ छ भने, छैन भने पनि यी पञ्च पल्लवहरूमा जति पनि चिज प्राप्त हुन्छन् यिनीहरूको छेउमा गएर बस्नुपर्छ अरे। यज्ञ गरेको बेला कलशको मुखमा लगाउनको लागि यी विशेष विशेष वस्तुहरू लिएर पनि आउनुपर्छ, त्यो कुरो बताइएको छ। प्रागबटो याम्य तस्त्वाम्र, अगाडि के बताइयो भने हामीले पूर्वमा वरको वृक्ष लगाउनुपर्छ अरे घरको पूर्व दिशामा। तर अब घरै नजिकै छ त्यो त भएन। हेर्नुहोस् जसको चाहिँ घरको जग्गा ठुलो छ, पर्याप्त स्थानमा घर बनाएर बस्नुभएको छ, जमिन परमात्माले पर्याप्त दिनुभएको छ र इच्छा पनि हजुरलाई यस्तो छ कि जो चाहिँ घरहरू पातलै हुन् मेरो घरको छेउछाउमा बोट बिरुवाहरू लागुन् भन्ने सोच्नुभएको छ भने अगाडिपट्टि वर राख्नुपर्छ अरे। वरले आयु बढाउँछ अरे मान्छेको। हेर्नुहोस् बर पिप्पल जुन छ यो त एकदमै पुण्य वृक्षहरू हुन्, यिनीहरू त प्रकृतिको लागि पनि वरदान हुन् हाम्रो लागि। जीवनमा जुन मनुष्यले एउटा मात्रै पिप्पलको वृक्षलाई पनि रोपेर आफ्नो प्राणलाई त्याग्छ भने उसले प्रकृतिबाट लिएको सारा ऋणलाई तिर्न सक्छ भनेर बताइएको छ। प्रकृतिको ऋण लिएका हुन्छौँ सज्जन, हामीले अक्सिजन लिएका हुन्छौँ, यो बर पिप्पलबाट जो अक्सिजन लिएका हुन्छौँ यो हामीले रोपेको वर पिप्पल होइन, यो त हाम्रो बुबा हजुरबुवाहरूले जुन वर पिप्पल रोपिदिनु भएको थियो त्यो वर पिप्पलबाट जुन अक्सिजन आइरहेको छ त्यो अक्सिजन लिएर हामी बाँचिरहेका छौँ। यदि हामीले मर्नुभन्दा अगाडि वृक्षलाई रोपेनौँ, वृक्षलाई नरोपिकन हाम्रो प्राण गयो भने हामीले अरूको केही चिजलाई लिएर मात्रै गएको मानिन्छ, प्रकृतिको ऋणी भएर हामी मरेका हुन्छौँ। जो मनुष्य प्रकृतिबाट ऋणी भएर मर्दछ उसको पनि कल्याण हुँदैन भनेर बताइएको छ। त्यसकारणले गर्दा जीवनमा एउटा न एउटा पिप्पलको रुख खाली ठाउँमा खाली स्थानमा मान्छेले रोप्नुपर्छ भनिएको छ। पिप्पलको वृक्षलाई जसले काट्दछ उसलाई दोष लाग्छ भनेको छ, जसले चाहिँ केही पनि विधि विधान नगरिकन। हेर्नुहोस् अब ठाउँ छैन,
अर्को ठाउँमा सार्नको लागि गर्दैछ एउटा पिप्पल, अब त्यसले चाहिँ असर गरौ त्यो ठाउँबाट पिप्पल नहटाइ भएन भनेदेखि त्यो हटाउँदैछ भने पनि त्यसको जुन विधान छ उसलाई लिएर जाने, सानो सानो बिरुवाहरू छन् भनेदेखि त सारिदिने, अब ठुलो छ भनेदेखि पनि हवन आदि इत्यादिको लागि निकाल्ने, तर त्यो जुन वृक्षलाई उसले समाप्त गरेको छ त्यो वृक्षको बदलामा अर्को वृक्ष जुन छ त्यो पिप्पलकै वृक्ष अर्को ठाउँमा लगेर रोपिदिनुपर्छ। बरको भाइ बरको रोपिदिनुपर्छ। बरको जुन वृक्ष छ बरको वृक्षको छेउमा बस्नाले हामीलाई के हुन्छ अरे भन्दा आयुको वृद्धि हुन्छ। हेर्नुहोस् यस्तै गरी जुन पाखरिङ छ पाखरिङको फेदमा बस्दाखेरि सास सम्बन्धी जुन समस्या छ श्वास सम्बन्धी, दिनको 10 मिनट 5 मिनट यदि पाखरिङको वृक्षको फेदमा गएर बस्ने हो भने श्वास सम्बन्धी समस्याहरू समाप्त हुँदै जान्छ। वरको वृक्षले आयु बढाउँछ। महाभारतमा एउटा यस्तो कथा आउँछ, माता सावित्रीले वरको पूजा गर्नुहुन्थ्यो, वट सेवा गर्नुहुन्थ्यो, वट सेवा गरेकै कारणले गर्दा आफ्नो पति जो कालको मुखमा पर्नु भएको थियो, कालको मुखमा परेको पतिलाई पनि वापस ल्याउनु भएको थियो, फिर्ता ल्याउनु भएको थियो, त्यो हो वरको महिमा सज्जन। त्यस कारणले गर्दाखेरि सबै हाम्रो प्रकृतिमा जुन कुरा छन् गौ माताको महिमा, धरती माताको महिमा, वर पिप्पलको महिमा, तुलसीको महिमा, यो उत्तिकै धेरै छ है सज्जन। यो महिमाहरू हामीले सुन्नु पनि पर्छ र यसलाई पालन पनि गर्नुपर्छ। अगाडि बताइएको छ दक्षिण दिशामा आँप लगाउनुपर्छ भनिएको छ। घर ठुलो छ भने घरको दक्षिण दिशामा काहीँ पनि, घर त छ तपाईँको तर घरबाट काहीँ तपाईँले आँपै रोप्दै हुनुहुन्छ भने पनि आँप राम्रोसँगले फलोस्, आँपबाट चाहिँ जुन वस्तुहरू प्राप्त हुन्छन् फल पनि प्राप्त हुन्छन् भने त्यो फलहरू प्राप्त गर्न पनि हजुरको घरबाट दक्षिण दिशातिर आँपलाई रोप्नु पर्यो। जग्गैमा रोप्दा पनि, आँपको खेती गर्दा पनि। यसै गरी पश्चिम दिशामा पिप्पल हुनुलाई शुभ मानिन्छ। हेर्नुहोस् पश्चिम दिशामा यहाँ बताइएको छ दक्षिणाम दिशमुत्पन्ना समीपे कण्टकद्रुम प्रागबटो याम्य तस्त्वाम र आप्य स्वत्थ क्रमेडतु। क्रमैसँग यसरी रोप्नुपर्छ। दक्षिण दिशामा काँटा भएको वृक्ष आदि इत्यादिलाई लगाउनुपर्छ, बेल आदि इत्यादिलाई लगाउनुपर्छ। घरको छेउमा उद्यान आदि इत्यादि बनाएर त्यही उद्यानबाट हामीले बनाएको हामीले फुलहरू जो रोपेका छौँ, हामीले आफ्नो घरको फुल अरे जीवनमा। हेर्नुहोस् हामीले के गर्छौँ थाहा छ, भगवान् शिवको मन्दिरमा दर्शन गर्न जाँदाखेरि पनि ती छेउछाउबाट जल हामीले तुरुन्त लिन्छौँ, त्यो जल लगेर भगवान्लाई चढाइदिन्छौँ। यस्तो नगर्नु अरे, के गर्ने त भन्दा हामीले आफ्नो घरको जल लिएर जाने, सकेसम्म हामीसँग छ भनेदेखि एउटा मात्रै भए पनि फुल आफ्नै घरको लाने, धूप बत्ती छ त्यो आफ्नै घरको बनाउन सक्नुहुन्छ, घरैमा धूप पनि लाने, बाती जुन छ किनेर भन्दा पनि कातेर जुन बाल्नुहुन्छ त्यसको धेरै पुण्य फल प्राप्त हुन्छ सज्जन। यो त हजुरहरूलाई पनि थाहा छ त जुन पुण्य कार्य छ, किनकि कर्म भनिन्छ नि त। पशुपतिनाथ जो हजुर जानुहुन्छ, पाथिभरा मातामा जो हजुर जानुहुन्छ, हिँडेर जानुको धेरै ठुलो महिमा छ, अब मान्छेलाई बोकाएर जानुको तुलनामा धेरै महिमा हिँडेर जानुको छ। तर हामी के सोध्छौँ भन्दा मनबाट, ए आखिरी त्यहीँ गएको त हो नि, जाँदामा के फरक पर्यो र? होइन सज्जन, हामीलाई जुन देह मिलेको छ यो देहको बदलामा त भगवान् धन्यवाद छ हजुरलाई भन्नु पर्यो नि त। यात्रा गरेर त्यो धन्यवाद भनेनौँ भने हामी कृतज्ञ हुन्छौँ, त्यो कुरो बताइएको छ। यसरी आफ्ना आफ्ना वृक्षहरूको महिमाको बारेमा बताइएको छ। वृक्षहरू हामीले जति रोप्छौँ, हामीले प्रकृतिको जति पूजा गर्छौँ त्यति हामी स्वस्थ हुन्छौँ। हामीले प्रकृतिको पूजा गरेर आफ्नो भोजन आदि इत्यादिलाई हामीले संयमित बनायौँ, हामी सात्विक भोजनमा रहन थाल्यौँ, सात्विक भोजनभन्दा बाहिरको भोजनहरू हामीलाई प्रिय लाग्न छोडो, भोजनको समय हामीले एक निर्धारण गऱ्यौँ र समयमा हामीले भोजन गऱ्यौँ भने रोगबाट बच्नुपर्छ। 80% मनुष्य रोगबाट सजिलैसँगले बच्छ भनेर बताइएको छ ग्रन्थमा। त्यो कुरो मैले बताएँ अग्नि पुराणको कथा सुन्दाखेरि जुन पाचन शक्तिमा समस्या छ। हेर्नुहोस् जसले चाहिँ खानुहुन्छ, खाइसकेपछि पचाउन एकदम गाह्रो हुन्छ, यता दौड्नु पर्यो उता दौड्नु पर्यो के गर्नु पर्यो, जसको पाचन शक्ति कमजोर छ उसले अग्नि महापुराणको कथा सुन्नुपर्छ भनेको छ। र अग्नि महापुराणको ग्रन्थ एउटा चाहिँ ब्राह्मणलाई बोलाएर दान दिनुपर्छ, जुन ब्राह्मणले अग्नि महापुराणको पाठ गर्नेवाला हुन् र कथा गर्नेवाला हुन्, यो चिज पढ्ने अध्ययन गर्नेवाला हुनुहुन्छ, ती ब्राह्मणलाई यदि हामीले अर्पण गऱ्यौँ भनेदेखि के हुन्छ भन्दा त्यहाँबाट पनि हामीलाई पुण्य फल प्राप्त हुन्छ। ध्रुवाणी पञ्चवायव्यम हस्तम प्राजे सवैष्णवम। यहाँ बताइएको छ वृक्षारोपणको लागि जुन शुभ समय छ। हेर्नुहोस् वृक्षारोपण आदि इत्यादि पनि हामीले गर्नुपर्छ।
भगवान को सेवा पनि हामीले गर्नु पर्छ, जीव जंतु को सेवा पनि हामीले गर्नु पर्छ। एउटा मात्रै सेवा गरेर एउटा मात्रै कार्य गरेर हामी धरतीबाट तर्छौं यो पनि नसमझनुस् हेर्नुस्। भगवान नारायण को नाम मात्रै उच्चारण गर्दाखेरि भवसागरबाट तरिन्छ भनेको छ ग्रन्थले, नभनेको होइन। तर पनि एकचोटि मात्रै भगवान को नाम जपेर पुनः पाप कर्म गर्न थालियो भने कल्याण हुँदैन, किनकि पाप कर्मले पुण्य कार्यलाई जब छोपिदिन्छ, जुन हामीले गरेको पुण्य कार्य छ त्यो समाप्त हुनु भएन, पुण्य कार्यलाई हामीले के गर्नु पर्यो भन्दा वृद्धि गराउँदै जानु पर्यो। वृक्ष आदि इत्यादि रोपण गर्नको लागि यहाँ बताइएको छ सज्जनवृन्द, तीन उत्तरा, स्वाति, हस्त, रोहिणी, श्रवण र मूल नक्षत्रहरू परेको बेलामा हजुरले घर हुँदै कुनै पनि वृक्ष रोप्दै हुनुहुन्छ भने लगभग 11:45 बाह्र बजेर 15 मिनटसम्म जुन अभिजित समय छ त्यो समयमा वृक्ष रोप्न प्रारम्भ गर्नुपर्छ। हजुरले फुल बिरुवा आदि इत्यादिलाई त्यो सुरुवात चाहिँ त्यति बेला गर्ने, त्यसपछि बिहान र बेलुका, त्यो कुरो पनि यहाँ बताइएको छ। सायं प्रातस्तु घरमान्ते शीतकाले दिनान्तरे, अग्नि महापुराण, सायंकालमा र प्रातकालमा रोप्न सक्नुहुन्छ तर प्रारम्भ भने दिवाकालमा गर्नुपर्छ सुरुवात भन्ने कुरा अगाडि बताइयो। उत्तमा विंशतिर हस्ता मध्यमा षोडशान्तरा स्थाना स्थानान्तरम कार्यम वृक्षाणाम द्वादशावरम, बताइएको छ यहाँनेरि। फेरि धृत पङ्क आदि इत्यादि मिश्रित त्यो जुन वृक्ष छ त्यो वृक्षको रक्षा गर्नको लागि पनि हामीले जलको व्यवस्था गर्नुपर्छ, त्यसको पनि पुण्य छ। धन्वन्तरीले भन्नुहुन्छ यहाँनेरि अनेक प्रकारका रोगहरूबाट बच्नको लागि जुन जुन विधि विधानहरू बताइएको छ त्यसको बारेमा पनि सुन भनेर बताउनु भयो, र यी पुराणहरूको बारेमा बताउनु भयो। जो पुराणहरू छन् हाम्रो ग्रन्थहरू छन् सुन्नुहोस् सज्जनवृन्द, यी पुराणहरूको नाम मात्रै सुन्नाले पनि हाम्रो पाप समाप्त हुन्छ भनेर बताइएको छ। ब्रह्म पुराण, पद्म पुराण, विष्णु पुराण, वायु पुराण, भागवत पुराण, नारद पुराण, मार्कण्डेय पुराण, अग्नि पुराण, भविष्य पुराण, ब्रह्म वैवर्त पुराण यहाँ बताइएको छ, वराह पुराण, लिङ्ग पुराण, अगाडि गरुड पुराण, स्कन्द पुराण, वामन पुराण, कुर्म पुराण, मत्स्य पुराण र ब्रह्माण्ड पुराण, जम्मा यी पुराणहरू जुन छन् यी पुराण 18 पुराणको नाम मैले वाचन गरेँ। हजुरहरूले कति पुराणहरू श्रवण गर्दै गर्दै आउनु भएको छ, अरू कति पुराणहरू श्रवण गर्नुहुनेछ त्यो कुरो पनि यहाँनेरि छ सज्जनवृन्द। अनेक प्रकारका रोगहरूबाट बच्नको लागि मनुष्यले धन्वन्तरी भगवान्को आराधना गर्नुपर्छ, रोगबाट मनुष्य सजिलैसँगले बच्न सक्छ त्यो कुरो बताइएको छ। यसै गरी अगाडि गएर कुन कार्यको कसरी अर्पण गर्नाले कस्तो फल प्राप्त हुन्छ विविध रोगको बारेमा बताउनुहुन्छ। रोगहरू 4 प्रकारका हुन्छन्, ज्वर, कुष्ठ आदि शरीर, क्रोध, मानसिक, घाउचोक, आगन्तुक भोक, तिर्खा, बुढौली सहज रोग हुन्। शरीर र आगन्तुक व्याधि नाश गर्नको लागि आइतबार ब्राह्मणलाई घिउ, गुँड, नुन आदि सुनदान गर्नुपर्छ भनेर बताइएको छ। रसादि औषधिको बारेमा बताइएको छ, वृक्षारोपणको बारेमा बताइएको छ, विविध रोगहरूको बारेमा, मृत्युञ्जय, जो मृत्युञ्जयको मृत्युको मुखमा परेको व्यक्तिलाई पनि बचाउनेवाला भगवान मृत्युञ्जय हुनुहुन्छ, जो महादेव हुनुहुन्छ उहाँले मृत्युको मुखमा पुगेको व्यक्तिलाई पनि, जसले चाहिँ अब बच्नेवाला छैन त्यस्तो व्यक्तिलाई पनि बचाउनेवाला देवादिदेव भगवान श्री महादेव हुनुहुन्छ। ती महादेवको घरमा रुद्राभिषेक आदि इत्यादि अभिषेकको बारेमा बताइएको छ। सर्पको लक्षणहरूको बारेमा पनि अग्नि महापुराणमा बताइएको छ। हेर्नु सर्पहरू कस्ता कस्ता हुन्छन्, सर्पहरूबाट के कुराहरूलाई चाहिँ हामीले उ गर्ने भनेर सर्पले टोकेको उपचारहरूको बारेमा पनि यहाँनेरि वर्णन गरिएको छ ग्रन्थले वर्णन गरेको कुरा अग्नि महापुराणमा। अनि विष आदि इत्यादिलाई झार्नको लागि गोनस, गोमनको विष आदि इत्यादिलाई समाप्त गर्ने बारेमा, नारसिंह आदि मन्त्रको बारेमा वर्णन गरिएको छ, त्वरिता पूजाको बारेमा, गणेश, त्रिपुरा, भैरवी देवीहरूको मन्त्रको बारेमा वर्णन गरिएको छ। यसै गरी अगाडि गएर पाशुपत शान्तिको बारेमा वर्णन गरियो, रुद्र शान्तिको बारेमा वर्णन गरियो, गौर्यादि पूजाहरूको बारेमा, किनकि पूजा गर्दाखेरि पुण्य प्राप्त हुन्छ, यो पूजा जो कर्मकाण्ड छ यो भगवान्लाई प्राप्त गर्ने एउटा साधन, विशेष साधन हो, बहुत श्रद्धाको साथमा गर्यो भने त्यही अनुसारको फललाई प्राप्त गर्न सकिन्छ त्यो कुरो बताइएको छ। अगाडि गएर शिक्षा निरूपणको बारेमा, व्याकरण आदि इत्यादिको बारेमा बताइएको छ, रीति निरूपणको बारेमा, एकाक्षर कोषको बारेमा वर्णन गरिएको छ, अर्थ आदि इत्यादि तद्वितको बारेमा वर्णन गरियो, अगाडि सामान्य
नाम र लिंग आदि इत्यादि को बारे में नरक निरूपण गरिएको छ। शरीर में जब चाहिँ यहाँनेरी शरीर अवयव भनेर बताइएको छ, हेर्नुस्, कान, छाला, आँखा, जिब्रो र पाँच यी ज्ञानेन्द्रियहरू हुन् हाम्रो। यसबाट चाहिँ केही न केही ज्ञान प्राप्त हुन्छ मान्छेलाई, हेर्नुस्, केही आवाज आयो, ज्ञान प्राप्त भयो, छालामा स्पर्श भयो, आँखाले देखो, जिब्रोले केही स्वाद पायो, नाकले केही बास्ना, यिनीहरू ज्ञानेन्द्रिय। आकाश सबै भूतले व्याप्त छ, शब्द, स्पर्श, रूप, रस, गन्ध, आकाश आदि भूतका गुणहरू हुन्। यी सबै शरीरका जति पनि इन्द्रियहरू छन्, हामीले एउटा कुरो चाहिँ बिन्ती गर्नुपर्छ भगवान्सँग, हे भगवान्, हाम्रा जति पनि इन्द्रियहरू छन् यी इन्द्रियहरूले गलत कर्म कहिल्यै नगरून्, किनकि यी इन्द्रियहरूले गलत कार्य गरे भने त्यसको भागीदारी हामी बन्नुपर्छ, त्यसको दण्ड हामीले भोग्नुपर्छ। त्यस कारणले गर्दा यी इन्द्रियहरू जति पनि छन्, हाम्रा हात, नेत्र, कान, शिर, ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, मन आदि सबै कुरालाई चाहिँ हामीले केन्द्रित बनाउनु पर्छ, किनकि यी मेरा हुन्, यिनीहरूले त मैले जसो भन्छु त्यो कुरा हुनु पर्यो, त्यो भाव हुनु पर्यो। यिनीहरूलाई यदि हामीले आफ्नो वशमा पार्यौँ भने यिनीहरूले गलत कार्य गर्दैनन्, तर यिनीहरूलाई छाडा छोड्यौँ भनेदेखि यिनीहरूले गलत कार्य गर्छन्। गलत कार्य गरे भने बुरे कामका बुरा नतिजा नै मानो तो कर देखो, नराम्रो कार्यको नराम्रै नतिजा हुन्छ, त्यो कुरो बताइएको छ। शरीरमा वातको तीव्रताबाट पित्त बन्छ, पित्तले मर्मलाई उच्छेद गर्छ, अनि शीतबाट वायु पैदा हुन्छ, वायुले बाहिर निस्कन प्वाल खोज्छ, दुई आँखा, दुई कान र नाकका प्वाल, एक ब्रह्मरन्ध्र र मुख समेत गरेर जम्मा सातवटा प्वालहरू छन्। यी सातवटा प्वालबाट जसले आफ्नो प्राणलाई त्याग गर्छ, शास्त्रले बताएको छ यहाँनेरि शुभ कर्म गर्नेको प्राण भने यी सात मार्गहरूबाट जान्छन्। जब व्यक्तिले मर्छ नि सज्जन, मर्ने बेलामा यदि यी सातवटा द्वारहरूबाट यदि कसैको प्राण निस्कन्छ भने उनीहरूले शुभ कर्म गरेका छन्। जसले पुण्य कार्य गरेको छ, जसले तीर्थ व्रत दान धर्म गरेको छ, उसको प्राण कहाँबाट निस्कन्छ अरे भन्दा यी सात द्वारहरूबाट निस्कन्छ। तर जसले नराम्रो कर्म गरेको छ, यदि कहीँबाट, हेर्नुहोस्, यो जन्ममा त राम्रो कर्म गरेको छ त्यो हामी देखिरहेका छौँ, तर प्रारब्ध समयदेखि नै उसले जीवनमा नराम्रो कर्म गरेको छ भने जब उसले मृत्युलाई प्राप्त गर्ने हुन्छ, त्यति बेला मर्ने बेलामा दिसा पिसाबलाई त्याग गर्दै गर्दै मान्छेको मृत्यु हुन्छ। कतिपय व्यक्तिको, हेर्नुहोस्, यो मृत्युलाई धर्म ग्रन्थले त्यति श्रेष्ठ मानेन, त्यस कारणले गर्दाखेरि यो मृत्यु भन्ने कुरो र जन्म भन्ने कुरो कसैको वशमा पनि हुँदैन। हेर्नुहोस् फेरि, मृत्युको लागि कुनै योग छुट्याइएको हुँदैन, यो समयमा मृत्यु भयो भने यस्तो हुन्छ, यो त प्रारब्ध हो। हेर्नुहोस्, कुन दिनसम्म हामी बाँच्ने भनेर लेखेको छ त्यो दिनसम्म हामी बच्छौँ, कुन दिन हाम्रो मृत्यु लेखेको छ त्यो दिन त हामीले मर्नुपर्छ। त्यस कारणले गर्दा मृत्यु त भयो, चाहे जतासुकैबाट प्राण त्यागोस्, तर त्यो मृत्युलाई अझै सुन्दर बनाउनको लागि चाहिँ के गर्नु पर्यो त भन्दा सन्तान सन्ततिहरूले आफ्ना पूर्वजहरूको निमित्त राम्रो कर्म गरिदिनु पर्यो भनेर बताइएको छ। पृथ्वीको तलतिर नरकका 28 तह छन् अरे, हेर्नुहोस्, पृथ्वीभन्दा तल नरकको 28 प्रकारका नरकहरूको बारेमा यहाँ वर्णन गरिएको छ। नरकको पहिलोदेखि क्रमशः, हेर्नुहोस् है, नरकको नाम प्रत्येक ग्रन्थमा, प्रत्येक पुराणमा नरकका नामहरू केही भिन्न रूपमा छन्, अनेक प्रकारका नरकहरू रहेका छन्। त्यस कारणले गर्दा जुन चाहिँ हजुरलाई मैले अहिले सुनाउँदैछु त्यो अग्नि महापुराणमा बताइएका नरकहरूको नाम बताउँदैछु। यो नरकमा को जान्छ त, जसले पुण्य कार्य गर्ने बेलामा कहिल्यै पनि जाँगर देखाएन, जसले पाप कर्म गर्ने बेलामा कहिल्यै अल्छी गरेन। पाप कर्म गर्ने बेलामा त हतार हतार गरौँ, तर पुण्य कर्म छ भने भोलि गरौँला भोलि गरौँला भनौँ, भोलि भन्दा भन्दै भन्दा भन्दै समय सकियो, अन्तिममा यमराजका दूतहरू उसलाई लिनको लागि आउनु पर्यो भने कहाँ लान्छन् त उनीहरूले भन्दा, लाँदाखेरि यात्राको बारेमा पनि बहुत कष्ट हुन्छ, जुन कुरा चाहिँ हजुरहरूले अगाडि पनि ग्रन्थको माध्यमद्वारा सुन्नु भएको छ, पछाडि पनि सुन्नुहुनेछ, बाटोमा पनि धेरै कष्ट हुन्छ। हेर्नुहोस् सज्जन, मनुष्य जब मर्छ बैतरणी नदी पुग्न मनुष्यलाई 6 महिना लाग्छ, 6 महिना पछाडि मात्रै मनुष्य बैतरणी नदी पुग्छ, त्यो बैतरणी नदीबाट यमराजको भवन पुग्नको लागि फेरि 6 महिना लाग्छ, 1 वर्षको यात्रा पुरा भएपछि मान्छे कहाँ पुग्छ, यमराजको भवनमा पुग्छ।
र यमराजको भवनमा पुगिसकेपछि जसले पुण्य कर्म गरेको छ पुण्य कर्म गर्नेवालालाई स्वागत गर्छन्, जसले पाप कर्म गरेको छ पाप कर्म गर्नेवालालाई दण्ड दिन्छन् र भन्छन् जुन 28 प्रकारका नरकहरू छन् यसले जस्तो पाप कर्म गरेको छ यसलाई त्यस्तै प्रकारको नरक दिनुपर्छ। नरकहरू यस प्रकार रहेका छन्, ध्यान दिएर सुन्नुहोला। घोरा, सुघोरा, अति घोरा, महाघोरा, घोर रूपा, तरल तारा, भयानका, भयोत्कटा, कालरात्रि, महाचण्ड, चण्डा, कोलाहला, प्रचण्डा, पद्मा, नरनायिका, पद्मावती, भीषणा, भीमा, करालिका, विकराला, महावज्रा, त्रिकोणा, पञ्चकोणिका, सुदीर्घा, वर्तुला, सप्तभूषा, शुभूमिका, दीप्तमाया गरेर 28 प्रकारका नरकहरूको बारेमा चाहिँ यो अग्नि महापुराण ग्रन्थमा वर्णन गरिएको छ। 28 कोटीले पापीलाई दुःख दिन्छ। यो एक नरक सकिएपछि अर्को नरकको यातना मनुष्यले भोग्नुपर्छ जसले पुण्य कार्य गरेको छैन, पाप कर्म मात्रै गरेको छ। नरकमा 28 श्रेणीका 5-5 नायकहरू छन्। ती रौरवादी नामले प्रसिद्ध छन्। ती सबैको सङ्ख्या 145 छ। हेर्नुहोस् नरकको बारेमा यहाँ बताइँदैछ। यी सारा नरक मनुष्यले भोग्नुपर्छ। अनेक जीवन अनेक समयलाई समाप्त गरेपछि मात्रै मनुष्य के बनेर आउँछ भन्दाखेरि जुन चाहिँ पुण्य देहलाई धारण गरेर धरतीमा आउँछ। तर पुण्य देहलाई धारण गरेर धरतीमा आएर पनि ईश्वरलाई भजेन, ईश्वरको चिन्तन गरेन भनेदेखि पुनः फेरि मृत्युलाई प्राप्त गर्छ, फेरि नरकमा जान्छ अरे, फेरि आउँछ अरे। नरक एउटा होइन, अनेक प्रकारको नरकहरू भोग्नुपर्छ। पाप बारे नरक भोग गरेपछि जीव पुनः मृत्युलोकमा जन्मन्छ। यहाँ हेर्नुहोस् है, जब हाम्रो पाप कर्म बढ्दै जान्छ त्यो पाप कर्म जब भोग्छौँ भोगिसकेपछि हामी कहाँ जान्छौँ त भन्दाखेरि जब हामीले आफूले गरेको पाप कर्म भोगिसक्छौँ, जब यमराजका दूतले हामीलाई दण्ड दिन्छन् त्यति बेला हामीले भन्छौँ अरे न नित्य दानम न गवानिकम ददा, हामीले त दैनिक रूपमा दान गरेका छैनौँ, गाईको सेवा गरेका छैनौँ, ब्राह्मणको सेवा गरेका छैनौँ, त्यस कारणले गर्दा यहाँ आएका हौँ, त्यति भन्ने बित्तिकै यमराजका दूतहरूले उसलाई पिट्छन् अरे। त्यस पछाडि आफ्नो पाप गरेपछि त्यसले मृत्युलोकमा पुनः अन्तिम समयमा जन्म लिन्छ। ब्रह्म हत्यारा आदि इत्यादि जति पनि छन् यिनीहरूले अनेक निम्न स्थितिमा जन्म लिनुपर्छ, साथै पाप गरे अनुसार चिन्ह लिएर जन्मन्छन्, यसरी बताइएको छ। एक एक चिन्हको बारेमा पनि ग्रन्थले वर्णन गरेको छ। हजुरहरूले मृत्यु भएकै ठाउँमा पनि कसै कसैको मृत्यु हुँदाखेरि गरुड पुराण जुन 16 अध्यायवाला गरुड पुराण हुन्छ त्यो सुन्नुभयो होला। त्यहाँ गुरुहरूले भन्नुहुन्छ यो यो पाप गर्नेवालाले यस्तो यस्तो जीव बनेर जन्म लिन्छ, यस्तो पाप गरेको छ भने यस्तो घाउ यस्तो चोट आदि इत्यादि लिएर जन्म लिएको हुन्छ भनेर बताइएको छ। यहाँ त्यही कुरो बताइएको छ। हेर्नुहोस् वहाँनेरि छुट कसैलाई हुँदैन, वहाँनेरि सबैलाई समान व्यवहार गरिन्छ। धनी होस् या गरिब होस् या बलशाली होस् या निर्बल होस् जोसुकै किन नहोस् सज्जन, तर शास्त्रले के कुरो वर्णन गरेको छ भने जस्तो सुकै मनुष्य भए पनि उसको लागि फल बराबरी हुन्छ। फल के को आधारमा हुन्छ भन्नुहुन्छ भने कर्मको आधारमा हुन्छ। कर्म राम्रो गरेको छ उसले राम्रै फललाई प्राप्त गर्छ, कर्म राम्रो गरेको छैन अहँ राम्रो फललाई प्राप्त गर्दैन। आसन गर्नु पर्यो, ध्यान गर्नु पर्यो, प्राणायाम गर्नु पर्यो, पूरक, कुम्भक, रेचक तीन प्रकारको प्राणायाम गरेर मनुष्यले आफ्नो प्राणलाई माथि तान्नु पर्यो, ईश्वरको चिन्तन गर्नु पर्यो। जसले आसन, प्राणायाम, प्रत्याहार, ध्यान, धारणा, समाधि गर्छ आफ्नो अनेक प्रकारको योग आदि इत्यादिद्वारा चाहिँ परमात्मालाई प्राप्त गर्ने चेष्टा गरिरहन्छ उसको कहिल्यै पनि अधोगति हुँदैन। अमृतमय धारणाको बारेमा बताइएको छ, समाधिको बारेमा वर्णन गरिएको छ, ब्रह्म विज्ञानको बारेमा वर्णन गरिएको छ। विज्ञान हो यो ब्रह्म पुराण जुन छ, यी ग्रन्थहरू जुन छन् यी विज्ञान सम्बद्ध छन्, यस्तो विशेष ग्रन्थको बारेमा पनि वर्णन गरिएको छ। अगाडि अद्वैत ब्रह्म विज्ञानको बारेमा वर्णन गरिएको छ, जो चाहिँ द्वैत र अद्वैत प्रकारको जुन ईश्वरलाई मनुष्यले देख्छन्, जस्तो मनुष्यको ये यथामाम प्रपद्यन्ते, मनुष्यले जुन भावनाले भगवान्लाई भजेको हुन्छ भगवान त्यही भावनाले प्रकट हुनुहुन्छ, त्यो कुरो पनि यहाँनेरि बताइएको छ। अगाडिको कथा सुन्नेछौँ, एउटा भजन सुनेर त्यस पछाडि पुनः हजुरहरू दानदाताको नामावली पनि हामी लिनेछौँ। अहिले भने आउनुहोस् भगवान्को भजनतर्फ, हाम्रो मनलाई पुनः लिएर जाउँ। भक्तवत्सल भगवानको बित्यो जीवन
यसै लहै लहै मा आएन प्रभु तिम्रो सम्झना बित्यो जीवन यसै लहै लहै मा बित्यो जीवन यसै लहै लहै मा आएन प्रभु तिम्रो सम्झना
अग्निदेवले वशिष्ठ मुनिलाई जुन पावन ग्रन्थ सुनाउँदै हुनुहुन्छ त्यही विशेष ग्रन्थ चाहिँ हामीले पनि श्रवण गरिरहेका छौँ श्रद्धालु भक्तजनहरू। यहाँनेरि अग्निदेवले भन्नुभयो, गीता सारम प्रवक्ष्यामि सर्वगीतोत्तमोत्तमम् कृष्णो यमर्जुनायाः पुरा वै भुक्तिमुक्तिदम्। गीताको सारको बारेमा यो अग्नि महापुराणको 381 अध्यायमा केही कुराहरूको बारेमा विवेचन गरिएको छ, ध्यान दिएर सुन्नुहोला। भगवान् श्रीकृष्णले त्यही कुरो बताउनु भयो, अर्जुनलाई बताउनु भएको थियो जुन गीताको सारको बारेमा। जसले गीतालाई बुझेर, जसले गीतालाई आफ्नो जीवनमा उतारेर, जसले गीताको ज्ञानलाई मलाई दिएको ज्ञान हो भन्ने सम्झिएर गीताको चिन्तन गर्छ भने गीता गङ्गोदकम् पित्वा पुनर्जन्म न विद्यते। जसले गीता सुगीता कर्तव्य किमन्यै शास्त्र विस्तरै, अनेक शास्त्रहरूको अध्ययन गर्ने के आवश्यकता छ। एउटा गीतामा यदि आफ्नो मन पुरा समर्पण गर्ने हो भने सबै कुराहरूको सार वस्तु गीतामा पनि प्राप्त गर्न सकिन्छ भनेर बताइएको छ। जसले गीता गङ्गोदकम् पित्वा, गीतारूपी गङ्गा जललाई पान गर्नाले पुनर्जन्म न विद्यते। फेरि यो संसारमा जन्मिनु र मर्नु जुन चक्र छ, यो चक्रबाट सदा सर्वदाको लागि मुक्त हुन सकिन्छ भनेर बताइएको छ। भगवान् श्रीकृष्णले अर्जुनलाई भन्नुहुन्छ, गतासुर गतासुरवा न सोच्यो देहवान ज आत्मा जरो मरो भेद्य तस्मा शोकादिकम त्यजे। आत्मा कहिल्यै पनि मर्दैन अर्जुन, शरीर मान्छेको मरेर जान्छ, आत्मा अजन्मा छ, आत्मा अमर छ, आत्मा अभेद्य छ। यसलाई न कुनै वस्तुले जलाउन सक्छ, न कुनै पानीले गलाउन सक्छ, न यसलाई कुनै शस्त्रले अस्त्रले काट्न सकिन्छ, किनभने आत्मा अजन्मा छ। आत्मा जुन छ अजर छ र यो अभेद्य छ। त्यस कारणले गर्दाखेरि मनुष्यहरू कसैको मृत्यु हुँदैछ भने मृत्युको समयमा शोक गर्नु हुँदैन, किनभने शोक जति नै गरे तापनि मरेर गएको व्यक्तिलाई कहिल्यै पनि कसैले फिर्ता गर्न सक्दैन। जति नै रोए पनि, जति नै कराए पनि मृत्युलाई प्राप्त गरेको व्यक्ति मृत्यु भइसकेको मनुष्यलाई पुनः उसले आफूले गरेको शोकले बचाउन सक्दैन सज्जन, त्यो कुरो बताइएको छ। त्यस कारणले गर्दा शोकलाई त्यागेर परमात्माको मृत्यु त भयो, उनको हितको लागि उनको कल्याणको लागि मनुष्यले कर्म गर्नुपर्छ अरे, बरु भगवानको दिव्य कथाहरू जो भगवानको धाम प्राप्त होस् भन्ने भावले ईश्वरको चिन्तन आदि इत्यादि गर्नुपर्छ, तर शोक त्याग्नुपर्छ, शोक गर्नु हुँदैन मनुष्यले भनेर सतग्रन्थमा वर्णन गरिएको छ। ध्यायतो विषयान् पुंस संगस्ते सुपजायते। यहाँनेरि बताइएको छ सज्जन, भगवान् श्रीकृष्णले अर्जुनलाई भन्नुहुन्छ, अर्जुन शोकलाई त्याग्नुपर्छ र विषय वासनाको चिन्तन गर्नेवाला मनुष्यले पनि परमात्मालाई प्राप्त गर्न सक्दैन। विषय वासनाबाट आफ्नो चिन्तनलाई हटाएर परमात्माको चिन्तन गर्नुपर्छ। मनुष्यले यदि चिन्ता गर्छ भने उसले पनि परमात्मालाई प्राप्त गर्न सक्दैन। चिन्ताबाट आफूलाई उठाएर परमात्माको चिन्तन गर्छ भने मात्रै भगवानलाई प्राप्त गर्दछ, किनकि चिन्ता चिता समान हे दोनों ही जलाती है, चिता मुर्धे को खाती है तो चिंता जिंदे को खाती है। चिंता जुन छ, चिन्ताले जिउँदो व्यक्तिलाई समाप्त गर्छ। विश्वास गर्नुहोस् यो कुरा, जुन मनुष्यले ज्यादा चिन्ता लिन्छ, किनकि चिन्ता उसले बोलाएर लिने पनि होइन सज्जन, जब पीडा पर्छ, जब धोका हुन्छ, जब कुनै पनि स्थितिबाट उघिर्छ, जब आत्मबललाई कमजोर बनाउँछ, चिन्ता बढ्छ के सज्जन उसलाई। अनि चिन्ताले के गर्छ थाहा छ, चिन्ता से चतुराई घटे, जो बाटो छु भन्ने बाटो पन्छ नि त्यो पनि बिस्तारै बिस्तारै लाटो जस्तो हुन्छ, किनकि चिन्ताले त मनुष्यलाई जलाइदिन्छ, भित्रबाट कमजोर बनाइदिन्छ। चिन्ता से चतुराई घटे, अनि चिन्ता लिनेवालाको के हुन्छ भन्दा
घटे बुद्धि और ज्ञान, चिंता लिने वाला को ज्ञान पनि घट्दछ बुद्धि पनि घट्दछ, दुईटै कुरा कमजोर हुँदै जान्छ, घटे बुद्धि और ज्ञान। अनि अर्को कुरो के बताइयो भन्दा चिंता बड़ी अभागिनी, चिंता चिता समान, चिंता अभागिनी। मनुष्यले नलिऊ भन्दा पनि चिंता आउँछ, पीड़ा परेको हुन्छ, चिंता बन्छ। तर चिंता सकिन्छ भने त्यो चिन्तालाई सिधै हटाउन त सकिँदैन, तर परमात्माको चिन्तन गर्न थाल्यो भने चिंता आफै हट्छ। किनकि सज्जन ध्यान दिनुहोस् न, जब चोर छ चोरलाई त्यति सजिलो जा भन्दा जाँदैन, तर पुलिस देख्यो भने ऊ तुरुन्त भाग्छ। त्यस्तै प्रकारले चिन्ता जुन छ, चिन्ता आउँछ तर भगवान्को चिन्तन गर्दैछ यो मान्छे भन्ने कुरो उसले बुझ्यो भने चिन्ताले उसको हृदयमा ऊ भित्र प्रवेश गर्नै पाउँदैन। यदि चिन्ता प्रवेश गरेन भने मनुष्य स्वस्थ भयो, भित्रबाट पनि जो छ स्वस्थ छ, बाहिरबाट पनि स्वस्थ छ, उसले परमात्मालाई सजिलै प्राप्त गर्न सक्छ। ध्यायतो विषयान पुंस, विषय वासनाबाट आफ्नो मनलाई हटाएर भगवान्को ध्यान गर्नुपर्छ, चिन्तन गर्नुपर्छ। सम्मोहा स्मृति, यहाँ हेर्नु, सङ्गात कामस्तत क्रोध, सङ्गतबाट नै क्रोधको उत्पत्ति हुन्छ अरे। नराम्रो व्यक्तिको सङ्गत गऱ्यौँ भने नराम्रो बन्नुपर्छ, राम्रो व्यक्तिको सङ्गत गऱ्यौँ भने राम्रो बन्नुपर्छ। तर विशेष गरेर हेर्नुहोस्, नराम्रो वस्तुको चिन्तन गर्दाखेरि है ध्यान दिनुहोला, नराम्रो कुरा सिक्नको लागि कहीँ जानु पर्दैन, राम्रो बन्नको लागि मेहनत गर्नुपर्छ, ज्ञानी बन्नको लागि पढ्नुपर्छ, मूर्ख बन्नको लागि कहीँ केही गर्नै पर्दैन, धर्म गर्नको लागि केही चिज समर्पण गर्नुपर्छ, तर अधर्म गर्नको लागि केही गर्नै पर्दैन, अधर्म स्वतः हुन्छ। त्यस कारणले गर्दाखेरि मनुष्य जो छौँ पुण्य कार्य गर्नको लागि मनुष्य दिनरात अगाडि बढ्नुपर्छ। सङ्गातमा कस्तत क्रोध, यदि क्रोधी व्यक्तिहरूको कसैले सङ्गत गर्दैछ भने के हुन्छ थाहा छ, उसलाई पनि क्रोध उत्पन्न हुन्छ। लोभी व्यक्तिहरूको सङ्गतमा छ भने लोभ उत्पन्न हुन्छ। कामी व्यक्तिहरूको विषय वासनामा आसक्त हुने मनुष्यहरूको सङ्गतमा छ भने विषय वासनामा आफ्नो मन आसक्त हुन्छ। भगवानको भक्तहरूसँग उसको मन जोडिएको छ भने ऊ पनि भक्ति गर्न थाल्छ। बहुत सुन्दर कुरा छ सज्जन, मान्छेहरू भगवानको भक्ति यसरी भगवानको भक्ति हो सरी, जसरी नराम्रो कुराहरूको चिन्तन मनुष्यले कहीँ थाहा पाउनु पर्दैन के सज्जन, भगवानको भक्तले भगवानको कथाप्रति त्यति रुचि राखुन रे, जसरी एउटा मदिरा पान गर्नेवाला व्यक्ति जोसुकैको बिहेमा जाओस् नजानेको ठाउँमा जाओस् भट्टीको पसल कहाँ छ तुरुन्त पत्ता लगाउँछ, के गरेर पत्तो लगाउँछ। त्यस्तै प्रकारले भगवानको भक्तले भगवानको कथा जहाँ हुँदैछ एक कानबाट भगवानको कथा सुनिरहनुपर्छ। पृथ्वीजी जो महाराज हुनुहुन्थ्यो उहाँले त माग्नु नै त भयो नि, मलाई यो दुईवटा कान कमी भयो, दुईवटा कान थोरै भयो अरे उहाँलाई, भगवानको कथा भएको बेलामा मलाई 10,000 कान प्रदान गर्नुहोस्, र जब अरूको कुरा काटिन्छ जब नराम्रा कुराहरू हुन्छन् त्यति बेला यो दुईवटा कानको शक्तिलाई पनि उडाइदिनुहोस्, यो दुईवटा कानको शक्ति पनि चाहिँदैन, यो माग्नु भएको थियो। यहाँ बताइएको छ क्रोध क्रोधात् सम्मोह एव च, जुन मान्छेलाई क्रोध आउँछ, यहाँ हेर्नुहोस् है, क्रोध आउँछ जब क्रोधबाट चाहिँ अत्यन्त मनुष्य चाहिँ यहाँ बताइएको छ आसक्तिबाट कामको प्राप्ति हुन्छ। जो व्यक्ति आसक्ति हुन्छ यो चिज पनि प्राप्त गर्न पाए हुन्थ्यो तब काम वासनामा लाग्छ, कामबाट क्रोध आउँछ उसलाई, क्रोधबाट अत्यन्त मोहलाई उत्पन्न हुन्छ, विवेकको अभाव हुन्छ, मोहबाट स्मरण शक्तिको ह्रास हुन्छ र उसबाट बुद्धिको विनाश हुन्छ। यो कुरो बताइएको छ सम्मोहात् स्मृति बभ्रंसो बुद्धिनाशात् प्रणश्यति, यहाँ बताइएको छ बुद्धिको नाश हुन्छ, बुद्धिको विनाशबाट उसको सर्वनाश हुन्छ। यो नसम्झिनुहोस् बुद्धिको विनाश भइसकेपछि यो कुरो त बच्ला उबाट केही पनि बच्नेवाला छैन, जसको बुद्धि समाप्त भयो ऊ सम्पूर्ण कुराहरूबाट समाप्त भयो, विवेक जसको समाप्त भयो ऊ समाप्त भयो, त्यो कुरो बताइएको छ। फेरि मनुष्य जब अन्य सबै कामनाहरूलाई त्यागेर केवल मोक्षको कामना राख्छ, कामनाहरूको त्यागबाट मनुष्यको आत्मा अर्थात् आफ्नो स्वरूपमा स्थिति हुन्छ, त्यो समय स्थिर प्रज्ञ भनेर बताइएको छ। सम्पूर्ण प्राणीहरूको लागि रात्रि छ, अर्थात् समस्त जीव जुन तरबाट
शयन गरिरहेका हुन्छन् उनै परमात्माको स्वरूप भगवत प्राप्त संयमी योगी पुरुषहरू जागिरहेका हुन्छन्। यो बहुत सुन्दर कुरा छ। हेर्नुहोस्, हामी जो चाहिँ संसारकै चिन्तन गरेर बस्नेवाला छौँ, हामीले त आफ्नो परिवारहरूको लालन पालन गर्नको लागि, परिवारहरूलाई खुसी दिलाउनको लागि, परिवारलाई प्रसन्न बनाउनको लागि दिनरात हामीले मेहनत गरिरहेका हुन्छौँ। सज्जन, दिनरात हामी मेहनत गर्छौँ र दिनभरि यदि मेहनत गरियो रात्रिकालीन हामीले सुतेर बिताउँछौँ, किनकि गलेका हुन्छौँ मान्छेले है आफ्नो जीवनमा। अनि साधु सन्तहरूले त्यही समयमा भगवानको चिन्तन गरेर भगवानको भक्ति गर्नुहुन्छ, जसबाट भगवानलाई प्राप्त गर्नुहुन्छ, त्यो कुरो बताइएको छ। सज्जनवृन्द, जुन पुरुष क्षणभङ्गुर देहलाई आफ्नो सम्झन्छ, संसारमा बस्ने हामी जो मनुष्यहरू छौँ, हामी र सन्तमा केही अन्तर छ। सज्जन, सन्त त्यो हुन् जसले चाहिँ संसारलाई त्याग्नको लागि केही बेर लगाउँदैनन्। जुन सन्त छन् उनीहरूलाई कुनै पनि वस्तुसँगको प्रेम त्यस्तो धेरै हुँदैन। हामीलाई आफ्नो वस्तुहरूसँगको बहुत प्रेम हुन्छ, आफ्नो सम्बन्धसँगको धेरै प्रेम हुन्छ, त्यो कुरो बताइएको छ। भगवान् कृष्णले भन्नुभयो, भगवानको चिन्तन गर्दै जाँदा हामीलाई यो कुरो थाहा हुन्छ कि मैले केही गरेको छुइनँ। कृष्णले अर्जुनलाई यही कुरो त बताउनु भन्यो, आफूले गरेको भन्ने जो सम्झेका छौ यो बुद्धिलाई त्यागिदेऊ, किनकि तिमीले त तिम्रो लागि केही पनि गर्न सक्दैनौ, कसैले पनि कसैको लागि गरेको हुँदैन। यो त सबै ईश्वरको कृपा छ। हाम्रो शरीरहरू जुन अहिले हात हल्लाएका छौँ, जयकार बोलिरहेका छौँ, यो आफै बोल्न सक्ने कुरा होइन। यसमा त यसका त प्रत्येक देवताहरू विद्यमान हुनुहुन्छ। ती देवताहरूको कृपाले गर्दाखेरि हामी बोल्न सकेका छौँ, हामी हाँस्न सकेका छौँ, हामी भेट्न सकेका छौँ। यसमा के छ त भन्दा ईश्वरको कृपा छ। सज्जन, त्यो कुरो बताइएको छ, दुःख शोकामयानम तीक्ष्ण रूक्षम तु राजसम यज्ञ फलाय दम्भाय राजसस्ताम सक्रतु। मनुष्यले जुन चाहिँ राजस रूपमा रहेको मनुष्य छ, ऊ पतन हुनबाट बच्नु पर्यो, ऊ तामसतर्फ जानु भएन, ऊ सत्वतिर उठ्नु पर्यो, तब मात्रै परमात्मालाई सजिलै जान्न सकिन्छ। हेर्नुहोस्, हामीले आफ्नो जुन स्थान छ त्यो स्थानलाई बढाउनु पर्यो, माथि माथि आउनु पर्यो, तब भगवानको भक्ति भगवानको प्रेम हामीलाई सजिलै प्राप्त हुन्छ। श्राद्धा मन्त्रादिवियुक्तम तपः शरीर मुच्यते, यहाँ बताइएको छ, श्रद्धा र मन्त्र आदिबाट युक्त एवं विधि प्रतिपादित जसले देवताहरूको पूजा तथा अहिंसा आदि तप छ, उनको शारीरिक तप भनेर बताइएको छ। आफ्नो बाणीबाट गरिने जुन तप बताइएको छ, जसबाट चाहिँ उद्वेग हुँदैन, यस्तो सत्य वचन स्वाध्याय र जप यो बाङ्मय तप हो भनेर बताइएको छ। चित्त शुद्धि, मौन रहनु, मनोनिग्रह गर्नु, यसलाई मानस तप भनेर बताइएको छ। कामनाहीन तप सात्विक फल आदिको लागि गरिनेवाला तप राजस तथा अरूलाई पीडा दिनको लागि जुन तप गरिन्छ त्यसलाई तामस तप भनेर बताइएको छ। मनुष्यले जीवनमा सात्विक भोजन, सात्विक आचार विचार, भजन पनि सात्विक रूपले गर्नु पर्यो, उसैको कल्याण हुन्छ। जो तामसी, अरूको अहित होस्, अरूको नाश गर्ने उद्देश्यले, अरूको चाहिँ समाप्ति होस् भन्ने उद्देश्यले यज्ञ गर्दछ भने, यहाँ बताइएको छ त्यो यज्ञ त्यो तपलाई तामस भनेर बताइएको छ। श्रेष्ठतम देश काल र पात्रमा दिएको दान सात्विक हुन्छ। यहाँ हेर्नुहोस् बहुत सुन्दर कुरो, सात्विकम च तपो कामम फलार्थम तु राजसम। सात्विक तप भनेको के हो, सात्विक ध्यान भनेको के हो, हामीले निष्काम भावले जुन भक्ति गर्नुपर्छ भनेर पटक पटक बताइएको छ। त्यो कुरामा भगवान कृष्णले के भन्नुभएको छ भने, सात्विक तपस्या जुन छ त्यो तपस्याले मनुष्यलाई मुक्ति दिलाउँछ। हेर्नुहोस्, जसले चाहिँ सात्विक कुनै पनि प्रकारको कामना नराखिकन निष्काम भावले भगवानलाई भजेको छ भने भगवानको दिव्यधाम सजिलै प्राप्त गर्छ। अगाडि बताइयो, कामम फलार्थ द्यर्थम तु राजसम, फलको आशा राखेर ए हामी यो काम गर्दैछौँ, यसको बदलामा यो फल मिलोस्, भगवान यो चिज चढाउँदैछु, यति कुरा हजुरले दिनु पर्यो, सन्तान प्रदान गर्नु पर्यो हजुरले, यो भन्छौँ भने यसलाई के भनियो भन्दाखेरि राजस तप भनेर बताइएको छ। तामसम पर पीडायै सात्विकम दान मुच्यते। हेर्नुहोस्, तामस भनेको चाहिँ अरूलाई पीडा होस्, अरूलाई कष्ट होस्, अरूलाई दुःख होस्, अरूलाई आपत्ति विपत्ति होस् भनेर जुन कार्य गरिन्छ त्यसलाई चाहिँ तामस
प्रकार को तप भनेर बताइएको छ। यस्तै प्रकार ले सात्विकम दान मुच्यते, दानहरू पनि सात्विक राजस र तामस तीन प्रकार को दान हुन्छ। हेर्नुस्, जसले चाहिँ दान हाम्रो नाम होस् धरतीमा, दान यति दिएर जानु भएको थियो दाताको नाम होस् भन्ने एउटा सोच हुन्छ। एउटा चाहिँ मेरो नाम नहोस् तर मैले यो कार्यमा दान दिँदैछु, एउटा यो व्यक्तिहरू पनि हुनुहुन्छ। र एउटा व्यक्ति यस्तो हुनुहुन्छ नामकै लागि मात्रै दिनु कुनै आवश्यक छैन, भित्र श्रद्धा छैन, तर गाउँका सबैले दान दिए दिन भने मलाई नराम्रो सम्झेलान् भनेर जबरजस्ती पनि उसले पैसालाई प्राप्त गरेर खोजीमेली गरेर दान दिने, दान दिइसकेपछि पचासौँचोटि फोन किन गर्नु नपरोस् तर मेरो नाम कोही नाम कोही नाम सम्मानको लागि केवल, किनकि गाउँबाट नगर परिक्रमा गराउन ल्याउन ल्याएर चाहिँ मञ्चको छेउमा राखुन्, राम्रोसँगले राखेर मेरो बारेमा केही दुई चार शब्द बोलिदिउन्, केवल भित्रदेखि नै उसको त्यो सोच छ भने उसलाई चाहिँ तामस दान भनेर बताइन्छ। हेर्नु है सज्जनवृन्द, यहीँबाट गुरुहरूले हजुरहरूले कुन चिज अर्पण गर्नुभयो, त्यहाँको समितिहरूले हजुरहरूको नाम स्मरण गरिदिए, त्यो राम्रो कुरा हो, तर जबरजस्ती आफैले नाम उच्चारण गर्न लाइयो, भित्रबाट नै केवल नामको लागि दान गरियो भने यो दानले मनुष्यलाई परम पदवी भगवानको धाम प्रदान नगर्न पनि सक्छ भनेर बताइएको छ। किनकि यो दान हाम्रो भित्र पवित्र भएर होइन, जुन कुरा हामी गर्छौँ भित्री पवित्रताबाट गर्नु पर्यो। हजार रुपियाँ दिनु पर्दैन, लाख रुपियाँ दिनु पर्दैन, एक रुपियाँ दिनु पर्यो, तर हजुरलाई यहाँबाट लागोस् कि मैले यो दान गर्दैछु, हजुरलाई खुसी मिल्नु पर्यो दिएको दानद्वारा, र कुनै चिज प्राप्त गर्ने आशा हुनु भएन। प्राप्त हुन्छ त्यो कुरो हजुरले स्वीकार गर्नु पर्यो, हजुरले दिएको दानद्वारा जुन पुण्य प्राप्त हुन्छ त्यो पुण्य त हजुरलाई मिल्छ मिल्छ, किनकि दिएको कुरो केही पनि खेर जाँदैन, तर आफूलाई भित्र त्यसैको मात्रै चाहना हुनु भएन। त्यसलाई हेर्नुहोस् सज्जन, त्यो दानले परम पदवीलाई प्रदान गराउँछ। सात्विक दान जसले गर्दछ, जसले कुनै पनि कुराको चाहना नराखिकन ईश्वरको निमित्त मैले भगवानले दिनुभएको हो यो धन सम्पत्ति, हाम्रो आफ्नो धन सम्पत्ति होइन, ईश्वरको कृपाबाट प्राप्त भएको धन सम्पत्ति हो भन्ने सम्झेर परमात्माको लागि केही छुट्याउँछ र कुनै पनि कुराको उसले आफ्नो लागि चाहना राख्दैन भने यसलाई सात्विक दान भनियो। हेर्नुहोस्, अनि राजसी दान, जसले चाहिँ दान त गर्ने तर नाम पनि होस् धर्म पनि होस् यो सोच गर्नेवाला भनेको राजसी, यसबाट कल्याण पनि हुन्छ। हेर्नुहोस्, कल्याण नहुने होइन, कल्याण हुन्छ। तर तामसी दानको बारेमा पनि यहाँनिर वर्णन गरिएको छ, ओम तत् र सत, यो परम ब्रह्म परमात्माको तीन तरहको नाम बताइएको छ। यज्ञ दान आदि कर्म मनुष्यलाई भोग र मोक्ष सम्प्रदान गर्नेवाला हुन्छ। जसले कामनाहरूको त्याग गरेको छैन ती सकामी पुरुषहरूलाई कर्मको नराम्रो फल राम्रो जुन छ, जुन कर्म गरेको छ त्यो फल प्राप्त हुन्छ, यो फल मृत्युको पश्चात प्राप्त हुन्छ भनेर यहाँनिर लेखिएको छ। हेर्नुहोस्, अनिष्ट मिष्टम मिश्रम च त्रिविधम कर्मण फलम भवत्य त्यागिनम प्रेत्यम न तु सन्यासिनाम क्वचित तामस कर्म संयोगान मोहात् क्लेश भयादिकात् राजस सात्विको कामात् पञ्चैते कर्म हेतवः। यसरी बताइएको छ यहाँनिर, जुन कामनाले मनुष्यले चाहिँ केवल नाम आदि इत्यादिको लागि या नराम्रो कर्म गरेको छ, म कर्मबाट त बचिहाल्छु नि, नराम्रो कर्म गरे पनि फल भोग्नु पर्दैन होला नसोचे हुन्छ, मृत्यु पश्चात सबै भोग्नुपर्छ, सन्यासी जो त्यागी पुरुषहरू हुनुहुन्छ उनीहरूले जुन कर्मको आशा नगरिकन, फलको आशा नगरिकन पुण्य कार्यहरू गर्नुहुन्छ, जसले चाहिँ मोहवश जुन कर्मको त्याग गर्नुभएको छ ती व्यक्तिहरू, साथै जसले चाहिँ ईश्वरको एकदम शुद्ध भावले चिन्तन गर्नुभएको छ, केवल परमात्मालाई प्राप्त गर्नु नै मेरो उद्देश्य हो, म धरतीमा आएको भगवानलाई चिन्नको लागि हो भन्ने सम्झिन्छ भने उसको रक्षा उसले परम पदवीलाई प्राप्त गर्छ। स्वकर्मणा तम अभ्यर्च्य विष्णुम सिद्धम च बिन्दति। यहाँ अगाडि बताइएको छ, के बताइयो भन्दा दुःख, जुन दुःख छ त्यो दुःख नै मात्रै प्राप्त हुन्छ भने हाम्रो भक्तिमा काहीँ त्रुटि छ। हेर्नुहोस्, हामी पूजा पनि गरिरहेका छौँ, भगवान्को आराधना पनि गरिरहेका छौँ, भगवान्को कथाहरू पनि सुनिरहेका छौँ, भने पनि हामीलाई सुख मिल्दैन, मनमा पनि शान्ति भएन कहिल्यै भनेदेखि सम्झिनुहोस्, या पूजामा त्रुटि छ, या पूजा राम्रोसँगले गर्न जानेनौँ, या पूर्व जन्मको पापै त्यति धेरै थियो,
जुन कारणले गर्दाखेरि त्यो सफा भएकै छैन, त्यो सफा हामीले गर्नुपर्छ। त्यो कुरो बताइएको छ, ब्रह्मादि स्तम्भ पर्यन्तम जगत विष्णु च वेत्य, ब्रह्मादेखि तृण पर्यन्त सबैको रक्षा गर्नेवाला म हुँ भनेर बताउनु भएको छ। सम्पूर्ण जीवहरू सम्पूर्ण देहधारीको रक्षा मैले गरेको हुन्छु, त्यस कारणले गर्दा जीवले सम्पूर्ण कुरा ममा नै समर्पित गरोस्, यो कुरो बताइयो। यमगीता प्रवक्ष्यामि, यमगीताको बारेमा बताउनु भयो, गर्भबाट देखि लिएर गर्भदेखि लिएर बाल्य अवस्था वय अवस्था स्वरूपलाई राम्रोसँगले सम्झिनुपर्छ। गङ्गा विष्णुको नामको स्मरण गर्नुपर्छ, आध्यात्मिक आदि भौतिक अनि आदि दैविक दुःख आदि अन्तवाला जुन छ, अर्थात् यो उत्पन्न हुन्छ नष्ट हुन्छ, यो उत्पन्न हुन्छ नष्ट हुन्छ, यो भइ नै रहन्छ। आध्यात्मिक आदि दुःखाना आद्यन्तादि प्रतिक्रिया, जुन चाहिँ आदि दैविक आदि भौतिक आध्यात्मिक तीन प्रकारको जुन तापहरू छ, यी तापहरूबाट मान्छे तपिरहेको हुन्छ सज्जन, यो कुरो बताइएको छ। तापबाट मनुष्य कहिल्यै बच्न सक्दैन। अब के गर्छ त भन्दा मनुष्य तपिरहेको हुन्छ अनेक प्रकारको ज्वलहरूद्वारा, त्यसबाट बच्नको लागि ईश्वरको चिन्तन गर्नुपर्छ। जसले ईश्वरको चिन्तन मन लगाएर गर्छ ऊ आदि दैविक भौतिक र जुन आध्यात्मिक छ तिनै प्रकारको तापबाट पनि बच्न सक्छ। र जुन यी मन बाणी इन्द्रियहरू छन् यिनीहरूलाई मनुष्यले संयमित बनाउनु पर्छ। हेर्नुहोस् त्यो कुरो पनि यहाँनेरि जुन चाहिँ यमगीतामा बताइएको छ, अग्निदेवले वशिष्ठ ऋषिलाई भन्नुहुन्छ, भोग र मोक्षका इच्छुकलाई लक्ष्य गरेर यमराजद्वारा नचिकेताको लागि वर्णन भएको यमगीता बताउनुहुन्छ। यमराज भन्नुहुन्छ, मानिसहरू मोहले गर्दा आसन ऐश्वर्य घर आदि भोग्य वस्तु प्राप्त गर्न चाहन्छन्। हेर्नुहोस् मोहले गर्दा त्यो कुरा प्राप्त गर्ने चाहना हुन्छ अरे, भोगेषु सश्वक्तति सततम्। हेर्नुहोस् मोहले के हुन्छ भन्दाखेरि मनुष्यलाई चाहिँ अनेक प्रकारको घरहरू ऐश्वर्यहरू सुख सुविधाहरू प्राप्त गर्ने इच्छा हुन्छ, तर पनि भोगमा आसक्तिको अभाव र आत्मतत्त्वको चिन्तन मानिसको कल्याणको बाटो हो। आध्यात्मिक आदि विविध दुःखहरू आउने जाने भएकाले मानिसहरूमा यस्ता विचारहरू आउने गर्छन्। आध्यात्मिक आदि दैविक आदि भौतिक जुन तापहरू छ यी तापहरूको कारणले गर्दा यस्तो हुने गर्दछ, यो कुरो यहाँ बताइयो। कामनाको त्यागले विज्ञान सुख ब्रह्म र परमपदको प्राप्त हुन्छ। कामना राख्नेहरूलाई यी कुराहरू सुख पनि प्राप्त हुँदैन पर ब्रह्मको प्राप्ति पनि हुँदैन। जसले ईश्वरको निमित्त कर्म गरेको छ उसले कामना बिना परमात्माको चिन्तन गर्नु पर्यो। कामना बिना परमात्माको चिन्तन गर्यो भने उसलाई विज्ञानको अनि सुखको ब्रह्मको र परमपदको प्राप्ति हुन्छ। यो सनकादिहरूको सिद्धान्त पनि यही हो, जो सनक सनन्दन सनातन सनत कुमार चार कुमारहरूले बताउनु भएको सिद्धान्त पनि यही हो। अर्का एक थरी प्रवृत्ति र निवृत्ति दुवै प्रकारका कर्मबारे आफ्नो विचार व्यक्त गर्नुहुन्छ, तर वास्तवमा नैष्कर्म्य नै ब्रह्म हो, त्यही भगवान् विष्णुको स्वरूप हो भनेर बताइएको छ। भगवान् विष्णु परम ब्रह्म परमात्मा हुनुहुन्छ, उहाँको नजिक पुगेपछि फेरि संसारमा फर्कनु पर्दैन, ध्यान दिनुहोला। ईश्वरको नजिक गइसकेपछि पहिलो कुरो त हामी अपराध गरेका छौँ नराम्रो कर्म गरेका छौँ भने भगवान्को धामसम्म पुग्नै सक्दैन, तर यदि कदापि हामीले पुण्य कर्म गरेका छौँ र भगवान्को धाममा पुग्यौँ भने हामी फर्किनु पर्दैन, यमगीतामा बताइएको छ यो कुरा। दान गर्नाले तीर्थ गर्नाले अनि ध्यान गर्नाले पूजा गर्नाले पनि यी फलहरूलाई प्राप्त गर्न सकिन्छ, भगवान्को धाम जान सकिन्छ। आत्मालाई रथी बनाउने, शरीरलाई रथ बनाउने, बुद्धिलाई सारथी बनाउने र मनलाई लगाम बनाउनु पर्छ, मान्नुपर्छ। विवेकी पुरुषहरूले इन्द्रियहरूलाई घोडा र विषयहरूलाई त्यसको मार्ग र शरीर इन्द्रिय र मनसहितका आत्मालाई भोक्ता मान्दछन्। बुद्धिरूप सारथी अविवेकी भयो भने मनरूपी लगाम कस्न सक्दैन। विद्वान पुरुषहरू बाणीलाई मनमा र मनलाई विज्ञानमयी बुद्धिमा लीन गर्दछन्, यो कुरो बताइयो। प्राणवायुलाई जित्नु प्राणायाम हो, इन्द्रियलाई नियन्त्रण गर्नु प्रत्याहार हो। राम्रो कामलाई चित्तलाई राम्रो काममा चित्तलाई स्थिर लगाउनु, मेरो चित्त त्यही ठाउँमा लागिरहोस् मेरो मन त्यही ठाउँमा लागिरहोस् भनेर राम्रो कार्यमा मन लगाउनुलाई धारणा भनिन्छ। एकै विषयमा बारम्बार धारणा गर्नु नै ध्यान हो, अनि मनै ब्रह्म हुँ भन्ने अनुभव गरी त्यसैमा दृढ रहनुलाई समाधि भनिन्छ। हेर्नुहोस्
घडा फुटेपछि त्यस भित्रको आकाशमा आकाशमा मिले जस्तै मुक्ति पाएको जीव पनि ब्रह्ममा बिलाउँछ। अज्ञानबाट मुक्त जीव नै अजर र अमर हुन्छ। अग्निदेवले गुरु वशिष्ठलाई भन्नुभयो, हे वशिष्ठ, मैले हजुरलाई सबै कुरा बताएँ यहाँनेरि यमगीताको बारेमा। जुन मनुष्यले यमगीताको पाठ गर्दछ या सुन्दछ, आत्मानं मन्यते ब्रह्म जीवो ज्ञानेन नान्यथा, जीवो यज्ञान तत्कार्य मुक्त स्याद जरामरः। वशिष्ठ यमगीतोक्ता पठताम भुक्ति मुक्तिदा। जुन मनुष्यले चाहिँ यमगीताको पाठलाई सुन्छ उसले भुक्तिलाई पनि प्राप्त गर्छ र मुक्तिलाई पनि प्राप्त गर्छ, यसमा सन्देह छैन। भनियो जीवो अनि आत्यन्तिको लयः प्रोक्तो वेदान्त ब्रह्म धीमयः। वेदान्तको अनुसार सबै जगह ब्रह्म बुद्धिको हुनु आत्यन्तिक लय भनेर बताइएको छ। त्यस कारणले गर्दाखेरि नै श्रद्धा भक्तिको साथमा भगवानको चिन्तन गर्नुपर्छ भनेर यो अग्निपुराणको अग्नि महापुराणको 382 अध्यायमा यो कुराहरू हामीले सुन्यौँ। कुल मिलाएर अग्नि महापुराणको ग्रन्थको सार वस्तु के हो भने, अग्नि पुराणबाट हामीले के बुझ्न सक्छौँ भने, मनुष्यले अग्निको निमित्त हवन आदि कार्य गर्नुपर्छ। हवन कार्यबाट मनुष्य वञ्चित हुनु हुँदैन। घरमा रुद्री लगाएर सत्यनारायणको पूजा लगाएर कुनै पनि माध्यमद्वारा अग्निदेवलाई प्रज्वलन गर्नुपर्छ, अग्निमा आहुति दिनुपर्छ। मनुष्यको जिन्दगी दाउरामै समाएको छ, हर समय मनुष्यले अग्निकै सहायता लिनुपर्छ। त्यस कारणले गर्दा अग्निदेवको आराधना गर्नुपर्छ। जसले सच्चा भक्तिले, जसले सच्चा श्रद्धा राखेर मनमा भगवानको भक्ति भगवानको आराधना गर्छ भने अग्निदेवको विशेष कृपा प्राप्त हुन्छ। जसले सच्चा ब्राह्मणलाई, जो पढ्नेवाला ब्राह्मण छन् तिनलाई अग्नि महापुराणको ग्रन्थ यदि दान अर्पण गर्दछन् भनेदेखि सम्पूर्ण मनोकामना प्राप्त गरेर आफ्ना पूर्वजहरूलाई पनि सजिलैसँगले तार्नुहुनेछ भनेर पनि यहाँ अग्नि महापुराणमा वर्णन गरिएको छ। अब भने हामी अग्नि महापुराणको अन्तिमको श्लोकतिर जानेछौँ। अन्तिमको श्लोकको स्मरण गर्नुभन्दा पूर्व हामी एउटा भजन सुन्छौँ। एउटा भजन सुनिसकेपछि हजुरहरू जति पनि दानदाताहरू हुनुहुन्छ, दानदाताहरूको म यहाँबाट स्मरण गर्नेछु। श्रद्धालु भक्तजन जतिले हामीलाई यो पावन कार्यमा दान अर्पण गर्नुभएको छ उहाँहरूको नाम लिनेछौँ। त्यस पछाडि हामीले आरती गरेर यो अन्तिमको जुन श्लोक छ यो श्लोकको उच्चारण गरेर आरती गरेर मात्रै हामी त्यहाँबाट बिदा लिनेछौँ। हजुरहरू सबैजना धैर्यताको साथमा बस्नुहोस् र अर्को कुरा, भोलिबाट जुन लिङ्ग महापुराण छ यसमा कोही पनि नछुट्नु होला। अब भने आउनुहोस् एउटा भजन सुनौँ। भक्तवत्सल भगवानको जय हो, अगाडि आएर नाचिदिनु है, बारुली कमर भाँचिदिनु है। Oh, hey.
अर्थात विश्राम दिवसमा छौँ, उपस्थित भइसकेका छौँ। हामीले जुन आजको विशेष केही कथाहरू थिए ती कथाहरूको बारेमा हजुरहरूलाई कथा सुनायौँ। अब भने यो हाम्रो पावन कार्यमा जति पनि श्रद्धालु भक्तजनहरूले आफ्नो इच्छा अनुसार र शक्ति अनुसार केही चिज जो अर्पण गर्नुभएको छ
उहाँहरूको म केही नाम स्मरण गर्नेछु। यहाँ जो हामीले सधैँ त दैनिक रूपमा हजुरहरूको नामलाई स्मरण गरिरहेका छैनौँ, हजुरहरूले जो दान दिइरहनु भएको छ उहाँहरूको नाम एकैचोटि हामीले यहाँबाट वाचन गर्दैछौँ। पुराणको अन्तिम दिन पारेर त्यही नामहरू आज पनि हामी उच्चारण गर्नेछौँ। श्रद्धालु भक्तजनहरू, जस जसले हामीलाई यो पावन कार्यको लागि शक्ति अनुसार केही अर्पण गर्नुभएको छ उहाँहरूको नामबाट यति नै बिन्ती हो। अग्नि महापुराणको जसले शास्त्रले बताएको कुरा अन्तिममा हामी सुन्छौँ दुईवटा श्लोकको माध्यमद्वारा। यो अग्नि महापुराणको कथा सुन्नाले अझै पनि है फलको बारेमा पनि हामीले बुझेका छौँ, कथा पनि सुनेका छौँ। अब अझै यसमा अन्तिम दुईवटा श्लोकमा के छ भन्ने कुरा सुन्न बाँकी नै छ। त्यो श्लोक सुनेर अनि हामीले अग्निदेवलाई प्रणाम गरेर आरती गर्नेछौँ, त्यसपछि मात्रै हाम्रो कार्यक्रमको विश्राम हुन्छ। आज हाम्रो कार्यक्रमको विश्राम भइसकेपछि फेरि भोलिबाट हाम्रो 11 दिनसम्म हेर्नुहोस्, निरन्तर रूपले 11 दिनसम्म पुरा श्रावण महिनाभरि हामीले लिङ्ग महापुराणको विशेष कथा सुन्छौँ। त्यो कथाको अवसरमा पनि हजुरहरूले यसपालि त साह्रै धेरै श्रद्धा गर्नुभएको छ सज्जन। श्रद्धाको लागि मैले एकपटक होइन कोटि कोटि हजुरहरूलाई नमन गर्नै पर्छ, किनकि यो पावन कार्यलाई आफ्नो सम्झिदिनु भएको छ हजुरहरू सबैले। यति फोन गर्नुभएको छ, यति प्रेम गर्नुभएको छ, यो पावन कार्य सम्पन्न होस्। सायद मलाई अहिले यस्तो लाग्दैछ जो हजुरहरूले फोन गरिरहनु भएको छ, फोन आएको देख्दा मलाई जति चिन्ता छ त्यो चिन्ताभन्दा पनि केही मान्छेले मलाई भन्दा पनि धेरै चिन्ता गरिसक्नु भएको छ यो कार्यक्रम सम्पन्न होस् भनेर। तर यति कुरो विश्वास मान्नुहोस्, अग्निपुराण यति हामीले अहिलेसम्म 5 ग्रन्थहरूको चाहिँ विशेष कथाहरू श्रवण गऱ्यौँ होइन, ब्रह्मपुराणको कथा, वराह पुराणको, श्री शिव महापुराणको, विष्णु पुराणको, अग्नि महापुराणको, यति पुराणको वाचन गर्दा एउटा यो भगवानको कृपा प्राप्त भयो कि हजुरहरूको साथ सहयोग भरपूर छ, यो कार्य सम्पन्न सजिलैसँग हुन्छ। अब चिन्ताको कसैले पनि चिन्ता गर्ने आवश्यकता छैन, कसैले पनि यो कार्यक्रम कसरी सम्पन्न होला, केवल चिन्तन गर्नुहोस्, परमात्माको चिन्तन गर्नुहोस्, परमात्मासँग आफ्नो नाता जोड्नुहोस्। संसारबाट मन संसारबाट आफ्नो नाता हटाएर परमात्मासँग नाता जोड्नुहोस्। यो पावन कार्यमा अझै पुरुषोत्तम मासको समय भएर होला, अधिक पुण्य मिल्ने भएको कारणले गर्दा पनि होला, बहुश्रद्धाको साथमा यो पावन कार्यलाई चाहिँ सम्पन्न गर्नको लागि यथाशक्ति सहयोग गर्नुभएको छ ती दानदाताहरूलाई हृदयबाटै धेरै धेरै साधुवाद गर्दै म उहाँहरूको केही नाम हेर्नुहोस्। पहिलेबाट नै नाम उच्चारण गरिरहेको छ, त्यस कारणले गर्दा यहाँ मैले कहाँबाट नाम उच्चारण प्रारम्भ गरेँ भने हामीलाई सहयोग गर्नुभएको छ पण्डित गजेन्द्र अधिकारी, साथै धनेश्वरी अधिकारी जो पोखरा 31 पसभैयाबाट हुनुहुन्छ, उहाँले जो सहयोग गर्नुभएको छ यी पुराणहरूको निमित्त, यी पुराणहरू सम्पन्न हुन् भन्ने भावनाले र घरमा सुख शान्ति समृद्धिको कामनाले उहाँले हामीलाई 1505 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँको सम्पूर्ण मनोकामना भगवान् राष्ट्रदेव पशुपतिनाथले पुरा गरिदिनुहोस् यही कामना गर्दै, यसै गरी हाम्रो यो 18 महापुराणको कार्यक्रमलाई सम्पन्न होस् भन्नको लागि हेर्नुहोस्। सक्नेले पावन कार्यको लागि ज्यादा दिनुभयो होला, जोसँग जति सामर्थ्य थियो त्यति दिनुभयो, त्यसको लागि नै धेरै धेरै साधुवाद हो। हेर्नुहोस् सम्पत्ति धेरै दिनेवालालाई धेरै कुरा, ए थोरै दिनुभएको छ थोरै होइन, सबैको लागि। जसरी यमराजको भवनमा कुनै पनि भेदभाव हुँदैन, त्यही प्रकारले जो हजुरहरूले यहाँ दिनुभएको छ सबैको उत्तिकै सम्मान छ। हेर्नुहोस् सबैलाई उत्तिकै प्रणाम छ। यसै गरी हामीलाई दिनेश थापा, बबिता थापा सपरिवारको नाममा दिनुभयो, परिवारको सुख शान्ति समृद्धि होस् भन्ने कामनाले उहाँले 2018 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँका पनि सम्पूर्ण मनोकामनाहरू भगवान् राष्ट्रदेव पशुपतिनाथले पुरा गरिदिनुहोस् यही कामना। यसै गरी हामीलाई निरञ्जन ढुङ्गेल हुनुहुन्छ जो कटुन्जे भक्तपुरबाट हुनुहुन्छ, 1000 रुपियाँ सहयोग गरेर यो कार्यक्रमको लागि टेवा पुगोस् भनेर सहयोग गर्नुभएको छ। उहाँको मनोकामना पनि भगवान्ले पुरा गरिदिनुहोस्, घरमा सुख शान्ति समृद्धि बनिरहोस्। यसै गरी इनोसा कडरिया हुनुहुन्छ जो टोखाबाट, उहाँले हाम्रो यो पावन कार्यक्रम सम्पन्नताको निमित्त 1105 रुपियाँ प्रदान गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै साधुवाद, उहाँलाई पनि धेरै धेरै भगवान्को कृपा प्रसाद प्राप्त भइरहोस्। यसै गरी निरादेवी शाह हुनुहुन्छ पोखरा 6 जसले हामीलाई
21 रुपियाँ प्रदान गर्नुभएको छ, 1121 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँको घरमा पनि सुख शान्ति समृद्धि भगवानको विशेष कृपा बनिरहोस् यही कामना। यसै गरी हामीलाई पुरानो सिनामङ्गल मन्दिर जुन छ, हामीले पेप्सी कोलामा जो मन्दिर देख्छौँ त्यो मुख्य मन्दिरबाट भने हामीलाई 20,000 रुपियाँ सहयोग आएको छ। यो कार्यक्रम सम्पन्न होस् भनेर मन्दिरलाई पनि बार बार नमन गर्दै त्यहाँ रहनुहुने सम्पूर्ण चाहिँ भक्तवृन्दहरूलाई पनि हृदयबाट नमन, सबै भक्तजनहरूको मनोकामना पुरा होस्। यसको साथमा कुबेर बहादुर सञ्जेल चिनी मैया सञ्जेल जो हुनुहुन्छ पेप्सी कोलाबाट, उहाँले हाम्रो कार्यक्रम सम्पन्नताको लागि भनेर ₹2100 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँको पनि सम्पूर्ण मनोकामनाहरू पुरा हुन्, भगवान्का कृपा प्रसाद बनिरहन्। यसै गरी हामीलाई सहयोग गर्नुभएको छ बिन्दा दाहाल जो लोकन्थलीबाट हुनुहुन्छ, उहाँले 1100 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँका सम्पूर्ण मनोकामनाहरू पुरा हुन्, भगवान अग्निदेवको कृपा पनि रहोस्। यसै गरी चण्डिका देवी हुनुहुन्छ जो चाहिँ चण्डिका कुमारी दाहाल हुनुहुन्छ, उहाँ बालकोटबाट हुनुहुन्छ, उहाँले हाम्रो यो पावन कार्यक्रमलाई सम्पन्न गराउनका निमित्त भनेर 1100 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँको पनि सम्पूर्ण मनोकामना भगवान बाबा पशुपतिनाथले पुरा गरिदिनुहोस् यही कामना गर्दै, यसै गरी हामीलाई यशोदा गौतम हुनुहुन्छ जो लोकन्थलीबाट हुनुहुन्छ, उहाँले हाम्रो यो पावन कार्यक्रमलाई हेरेर पावन कार्यक्रमलाई माया गरेर यो पावन कार्यक्रमको लागि जे जति सकिन्छ त्यति समर्पण गर्छु भनेर 1100 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँको मनोकामना पनि भगवान राष्ट्रदेव पशुपतिनाथले पुरा गरिदिनुहोस् यही कामना गर्दै, यसै गरी हामीलाई सहयोग गर्नुहुने राधा पुडा सैनी हुनुहुन्छ जो मुलपानी हरियाली नगर काठमाडौँबाट हुनुहुन्छ, उहाँले हामीलाई 2000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँको मनोकामना पनि भगवान पशुपतिनाथले पुरा गरिदिनुहोस्। यसै गरी हामीलाई सहयोग गर्नेवाला रोशनी प्रजापति महर्जन हुनुहुन्छ जसले चाहिँ 2000 रुपियाँ पहिला गर्नुभएको थियो, फेरि 19 गते 1000 रुपियाँ अग्नि महापुराणको लागि भनेर सहयोग गर्नुभयो। जस जसले अग्नि महापुराणको लागि सहयोग गर्नुभयो उहाँहरूको लागि पनि धेरै धेरै साधुवाद। ज जसले यो 18 पुराण सम्पन्न होस् भनेर यथायथा शक्तिद्वारा सहयोग गर्नुभयो उहाँहरूलाई पनि धेरै धेरै साधुवाद, भगवानको कृपा सधैँभरि बनिरहोस्। उहाँले जम्मा जम्मी गरेर 3000 रुपियाँ प्रदान गर्नुभएको छ। यसै गरी सागर थापा हुनुहुन्छ जो चाहिँ वीरगन्जबाट हुनुहुन्छ, हाल अस्ट्रेलियामा रहनुभएको छ, उहाँको पनि सम्पूर्ण मनोकामना पुरा होस्। उहाँको बसाइमा कुनै पनि प्रकारको रोग व्याध नलागोस्, भगवानको कृपा बनिरहोस्। उहाँले हाम्रो कार्यलाई 5005 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी हामीलाई सहयोग गर्ने दानदाताहरूमा शोभा जोशी विष्ट हुनुहुन्छ जो चाहिँ भरतपुर वार्ड नम्बर 12 चितवनबाट हुनुहुन्छ, उहाँले यो कार्य सम्पन्नताको निमित्त 2505 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँको पनि सम्पूर्ण मनोकामना अग्निदेवले पुरा गरिदिनुहोस्। यसै गरी जानुका देवी कार्की हुनुहुन्छ ओखलढुङ्गाबाट, हाल कपन हुनुहुन्छ, उहाँले 1818 रुपियाँ हामीलाई प्रदान गर्नुभएको छ। सम्पूर्ण मनोकामना उहाँको पनि पुरा होस्। यसै गरी खडक बहादुर शाह हुनुहुन्छ कैलालीबाट, कैलाली गोदावरी नगरपालिका वडा नम्बर 8 हुनुहुन्छ, उहाँले यो पावन कार्यक्रमलाई सम्पन्न बनाउनको निमित्त 2100 रुपियाँ प्रदान गर्नुभएको छ। यही कामना यही प्रार्थना भगवानको कृपा प्रसाद बनिरहोस्। यसै गरी अनिता शर्मा निरञ्जन प्रसाद शर्मा कौशल टार तेर्सा टारबाट हुनुहुन्छ जो मध्यपुर ठिमी भक्तपुरबाट, उहाँले खुसीमाया प्रसाईको वैकुण्ठवासको कामना गरेर परिवारजनमा सुख शान्ति मिलिरहोस्, हामीले जे सक्यौँ त्यो कुरा गऱ्यौँ भन्ने एउटा श्रद्धाको पुष्प स्वरूप 18000 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँको घरमा पनि सुख शान्ति बनिरहोस्, भगवानको कृपा बनिरहोस्, माता खुसीमायाको उत्तम लोक उत्तम गति प्राप्त होस् यही कामना यहाँबाट गर्दछौँ। यसै गरी मोती बहादुर खत्री हुनुहुन्छ जसले जो चाहिँ बनेपा 5 हुनुहुन्छ, उहाँले हाम्रो यो पावन कार्यक्रमलाई माया गरेर यो कार्यक्रम सम्पन्न होस् भनेर भगवानको भावमा रहेर उहाँले हामीलाई 1800 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँको पनि मनोकामना पुरा होस्। यसै गरी सोमराज घिमिरे हुनुहुन्छ, सीता घिमिरे हुनुहुन्छ जो पोखरा 12 कुबहरबाट हुनुहुन्छ, उहाँहरूले पनि यो कार्यक्रम सम्पन्नताको लागि भनेर 10,055 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँहरूको पनि सम्पूर्ण मनोकामना भगवानले पुरा गरिदिनुहोस्। यसै गरी केदार बहादुर थापा हुनुहुन्छ, सपरिवारहरूको सुख शान्ति समृद्धिको कामना गरेर उहाँले बाणेश्वरबाट ₹2000 रुपियाँ हामीलाई सहयोग गर्नुभएको छ। उहाँको घरमा पनि सुख शान्ति समृद्धि भगवान राष्ट्रदेव पशुपतिनाथ मुक्तिनाथको कृपा पनि रहोस्। यसै गरी हामीलाई अमर बहादुर थापा उहाँले पनि परिवारहरूकै सुख शान्ति समृद्धि होस्, परिवारहरूको हित होस्, सधैँभरि जय जय होस् भन्ने कामनाले ₹2000 रुपियाँ सहयोग गर्नुभएको छ जो बाणेश्वर निवासी हुनुहुन्छ, उहाँका पनि सम्पूर्ण मनोकामनाहरू पुरा हुन्। यसै गरी विष्णु कुमारी कार्की हुनुहुन्छ, उहाँ पर्वत जलजला गाउँपालिका 4 हुनुहुन्छ, उहाँले छोरा प्रताप
कार्की र नातिहरू प्रार्थना कार्की र प्राप्ति कार्कीको नाममा सधैँभरि जय होस्, भगवानको कृपा बनिरहोस्, सुख शान्ति समृद्धि आओस् भन्ने भावनाले हामीलाई 5100 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद, भगवानको कृपा बनिरहोस्। यसै गरी नेत्रबहादुर कार्की, लीलामाया कार्की हुनुहुन्छ जो भीमेश्वर नगरपालिका 5 विष्णु टोल दोलखाबाट हुनुहुन्छ। उहाँले हाम्रो कार्यक्रम सम्पन्नताको निमित्त ₹2000 रुपियाँ प्रदान गर्नुभएको छ। सम्पूर्ण मनोकामना भगवानले पुरा गरिदिनुहोस्। यसै गरी हामीलाई सहयोग गर्नुहुने दानदाताहरूमा मेघनाथ खतिवडा, गीता देवी खतिवडा जो चाहिँ गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 8 बेसीबाट हुनुहुन्छ। उहाँले यो कार्यक्रम सम्पन्नताको निमित्त 5005 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि भगवानको कृपा बनिरहोस्, घरमा सुख शान्ति समृद्धि बर्सिरहोस्। यसै गरी तुलसा उप्रेती हुनुहुन्छ जो बिर्तामोड 10 झापाबाट हुनुहुन्छ। हामीलाई उहाँले 2100 रुपियाँ प्रदान गर्नुभएको छ। सम्पूर्ण मनोकामनाहरू पुरा हुन् यो सबैले जतिले पनि गर्नुभएको छ। हेर्नुहोस् सज्जनवृन्द, जतिले 18000 रुपियाँ सहयोग गर्नुभयो, मूलकर्ता सबै पुराणहरूको बन्नुभयो, बाँकी सबैको कर्ता सबै बन्नुभएको छ। जसले चाहिँ 100 रुपियाँ दिनुभएको छ, 500 रुपियाँ दिनुभएको छ, सबैको बन्नुभएको छ। हजुरहरूको सबै पुराणको लागि केही न केहीमा धुप बत्तीमै भए पनि रकम लाग्नेछ। हजुरहरूले जो अर्पण गर्नुभएको छ, धुप बत्ती किन्नको लागि भए पनि, पुरा कार्यक्रमको लागि धुपै किन्नको लागि, बत्ती किन्नको लागि, तेल किन्नको लागि केही न केही कार्यमा लाग्नेछ। त्यो कुरो ढुक्क हुनुहोस्। जतिले हामीलाई सहयोग गर्नुभएको छ यो हजुरहरूको सहयोग सबै पुराण निमित्त हो। विशेष गरेर हजुरहरूले अग्नि पुराण सुनेको बेला अग्नि पुराणको लागि हे गुरुदेव भन्नुभएको छ, विष्णु पुराण सुनेको बेला यो विष्णु पुराणको लागि दिएँ भन्नुभएको छ। तर हजुरहरूले जो दिएको छ यो सबै पुराणहरूको लागि केही न केही रहनेछ, लाग्नेछ। हेर्नुहोस्, त्यसै गरी हामीलाई तुलसा उप्रेतीले जो 2100 रुपियाँ प्रदान गर्नुभएको छ। यसै गरी इन्दु ठकुरी हुनुहुन्छ जो काठमाडौँबाट, यसै गरी हामीलाई सहयोग गर्नुहुने ललिता मगर हुनुहुन्छ इलाम बजारबाट, उहाँले 505 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँका सम्पूर्ण मनोकामनाहरू पुरा होस् यही कामना गर्दै यसको साथसाथमा गएर शिवराज प्रजापति, राधिका प्रजापति, ती मच्छेन्द्र बाल काठमाडौँ वाडा नम्बर 25 हुनुहुन्छ, उहाँले यहाँनिर सहयोग गर्नुभएको छ। शिवराज प्रजापतिको नामबाट 1000 रुपियाँ सहयोग आएको छ। यसै गरी राधिका प्रजापतिको नामबाट 1818 रुपियाँ आएको छ। यसै गरी नाति शुभमको नामबाट ₹1000 रुपियाँ प्राप्त भएको छ। हामीलाई यो सहयोग गर्नुभएको छ, उहाँको पनि सम्पूर्ण मनोकामना भगवानले पुरा गरिदिनुहोस्। यसै गरी हामीलाई सहयोग गर्नुहुने अमर देवी जोशी हुनुहुन्छ, प्रदीप जोशी हुनुहुन्छ जो चाहिँ शङ्ख मूलबाट हुनुहुन्छ। यो कुरो यहाँनिर वर्णन गरी यहाँ हामीले नाम टिपेका छौँ, अमरदेवी जोशी र प्रदीप जोशी जो शङ्खमूलबाट हुनुहुन्छ, उहाँले 2000 रुपियाँ प्रदान गर्नुभएको छ। यसै गरी सूर्यमणि भेटवाल हुनुहुन्छ जो नुवाकोटबाट, शिवपुरी 8 हुनुहुन्छ, उहाँले यो कार्यक्रम सम्पन्नताको लागि भनेर हामीलाई 1818 रुपियाँ प्रदान गर्नुभएको छ। यसै गरी सूर्यबहादुर ढकाल हुनुहुन्छ, यो पावन कार्यक्रम सम्पन्नताको निमित्त भनेर उहाँले सिन्धुपाल्चोक जलबिरेबाट हुनुहुन्छ, 1111 रुपियाँ प्रदान गर्नुभएको छ। यसै गरी दशरथ नेउपानी हुनुहुन्छ जो नवलपरासी भूमैबाट हुनुहुन्छ, उहाँले 500 रुपियाँ प्रदान गर्नुभएको छ। यसै गरी डोर प्रसाद भट्टराई, रमा भट्टराई हुनुहुन्छ, उहाँले दुदौली सिन्धुलीबाट हाम्रो यो पावन कार्यक्रम सम्पन्नताको लागि भनेर 1100 रुपियाँ प्रदान गर्नुभएको छ। यसको साथमा सज्जन अगाडि हामीलाई दानदाताहरू अरू पनि हुनुहुन्छ, यहाँबाट मैले हजुरहरूको नाम लिनै रहेको छु जति नामहरू छन्। यसै गरी हामीलाई सीता शेर्पा जो ललितपुर 14 शिवबस्तीबाट हुनुहुन्छ, उहाँले 500 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँको पनि सम्पूर्ण मनोकामना भगवानले पुरा गरिदिनुहोस् यही कामना गरिन्छ। यसै गरी मिनबहादुर थापा परिवारबाट तारकेश्वर नगरपालिका 10 मनमैजूबाट समस्त पितृहरूको कल्याणको नाममा उहाँले हामीलाई 2005 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँको मनोकामना पनि पुरा होस् भगवान्सँग यही प्रार्थना। यसै गरी हामीलाई सहयोग गर्नुहुने सहयोगी दाताहरू को नामहरू मैले वाचन गरेँ। यदि यो वाचन गर्ने क्रममा सज्जनवृन्द यहाँ केही समस्या थियो र यहाँनिर कति सज्जनवृन्दहरूले चाहिँ दक्षिणा जम्मा गरिदिनु भएको छ, रकम जम्मा गरिदिनु भएको छ सबै कुराहरू, तर पनि यहाँबाट अब नामहरू
हजुरहरुको प्राप्त भएको छैन र यदि यहाँबाट नाम उच्चारण भएको छैन भने केही पनि दुःख मनाउ नगर्नुहोस्। हजुरहरूले जानकारी गराउनुहोस् ककसको नाम उच्चारण भएको छैन, पुनः पनि नाम उच्चारण हुनेछ। एक दिन दुई दिनको कार्यक्रम होइन, हाम्रो धेरै लामो समयसम्मको कार्यक्रम छ। त्यस कारणले गर्दा यदि कसैको नाम छुटेको छ भनेदेखि यहाँबाट अहिलेसम्म दानदाताहरूमध्ये ज जसले दान दिनुभयो यो कार्यक्रम सम्पन्नताको लागि, आफ्नो सम्झेर यो पावन कार्यक्रमलाई जति जति शक्तिद्वारा अर्पण गर्नुभयो, हजुरहरू सबैको जय होस्, सबैको मङ्गल होस्, कल्याण होस्, यही कामना हो, यही प्रार्थना हो। दिनुभएको छ हजुरहरूले, भरपूर दिनुभएको छ, तर कतै लेख्ने क्रममा या हजुरहरूले रकम जम्मा गरेर जानकारी नगराउने क्रममा या कुनै पनि त्रुटि बन्न सक्छ। हेर्नुहोस्, त्रुटि एकको हुँदैन, त्रुटि बनेर पनि यदि हजुरहरूको नाम केही मात्रामा उच्चारण भएको छैन, यदि दानदाताहरूले दान दिनुभएको छ भने हजुरहरूले आफ्नो नाम पुनः फोन गरेर एकचोटि जानकारी गराउनु होला, कुन दिन रकम जम्मा गर्नुभएको छ त्यो कुरो पनि जानकारी गराउनु होला। हजुरहरूको नाम यहाँबाट पुनः उच्चारण हुनेछ, त्यही मैले जानकारी पनि गराएँ। सज्जनवृन्द, हजुरहरूले यो काममा, यो कार्यमा, यो 18 महापुराणको जुन यात्रा छ, यो यात्रामा बहुत सहयोग गर्नुभएको छ, धेरै सेवा गर्नुभएको छ। मुक्तिनाथ भगवान्को कृपा सबै दाताहरूलाई प्राप्त होस्, जगत जननी पाति भएर आमाको कृपा सबै दाताहरूलाई प्राप्त होस्, पशुपतिनाथको कृपा सबै दाताहरूलाई प्राप्त होस्, 18 महापुराणको कृपा प्रसाद हजुरहरूलाई प्राप्त होस्, यही कामना छ। सज्जनवृन्द, सबैको जय होस्, सबैको कल्याण होस्। भगवान्ले यस्तै यस्तै राम्रा कार्य सत्कार्यहरू गर्नमा मन दिइरहनु होस्, सत्कार्यहरूबाट मन कहिल्यै पनि नहटोस्, सत्कार्यमा नै आफ्नो मन लागिरहोस्, भगवान्को सेवामा मन लागिरहोस्, यही कामना, यही प्रार्थना ईश्वरसँग गर्ने हो, यही बिन्ती ईश्वरसँग गर्ने हो। साथै सज्जनवृन्द, मैले हजुरहरूलाई जानकारी गराइरहेको छु, नामहरू यदि हजुरहरूको छुटेको छ भने नामहरूको बारेमा जानकारी गराउनु होला। र भोलिबाट हेर्नुहोस्, हामीले जो चाहिँ लिङ्ग महापुराणको कथा सुन्नेछौँ, जो 11 दिनसम्म सुन्नेछौँ, त्यो कथाबाट भने वञ्चित कोही पनि नरहनु होला। पुरुषोत्तम मासको पावन समयमा त्यो पनि भगवान्को विशेष कथा, विशेष चर्चाहरू छ, त्यो भगवान पशुपतिनाथको कथा भएको, भगवान हाम्रो देशमा हुनुभएका धेरै धेरै देवी देवताहरूको बारेमा चाहिँ चर्चा गरिएको विशेष कथाहरू हामी सुन्नेछौँ। सज्जनवृन्द, त्यसको लागि हजुरहरू रहनुहुनेछ। यहाँनिर मैले के कुरो वर्णन गर्दैछु भन्दा, यो दद्यात् ब्रह्मलोकी स्यात् पुस्तकम यस्य वैगृहे, जसको घरमा चाहिँ अग्नि महापुराणको, हेर्नुहोस् है, अब अन्तिम जुन दुईवटा श्लोक छ त्यसको उच्चारण गर्नेछौँ। सबैले नेत्र बन्द गर्न सक्नुभयो, हात जोड्न सक्नुभयो, हृदयबाटै अग्नि पुराणलाई सम्झिन सक्नुभयो। हे अग्निदेव, हजुरले हामी सबैको रक्षा गर्नुहोस्, मनबाट सम्झिनुहोस् हजुर, सबै कुराहरू प्राप्त हुन्छ। यहाँ त्यही कुरो छ, यहाँ बताइएको छ, अब म अन्तिम श्लोकको वाचन गर्दैछु, हजुरहरूले ध्यान दिएर सुन्नुहोला। यो तद्यात् ब्रह्मलोकी स्यात् पुस्तकम यस्य वै गृहे तस्योत्पात भयम् नास्ति भुक्ति मुक्तिम वाप्नुयात् योऽयम् स्मरताग्नेयम् पुराणम् रूपमैश्वरम् सूतो गतः पूजितस्तैः शौनकाद्याम् हरिम् ययुः। योऽयम् स्मरताग्नेयम् पुराणम् रूपमैश्वरम् सूतो गतः पूजितस्तैः शौनकाद्याम् हरिम् ययुः। योऽयम् स्मरताग्नेयम् पुराणम् रूपमैश्वरम् सूतो गतः पूजितस्तैः शौनकाद्याम् हरिम् ययुः। यहाँ के बताइयो भने, जसले चाहिँ अग्नि महापुराणको कथा सुनेर अग्नि पुराणलाई प्रणाम गर्दछ, या अग्नि पुराणको कथा सुनेर भगवानको चिन्तन गर्दछ, अग्नि पुराणको मनन गर्दछ भनेदेखि उसलाई सबै तीर्थ व्रत गर्नुको फल प्राप्त हुन्छ। जसले आफ्नो घरमा अग्नि पुराणको ग्रन्थलाई राखेको छ, यहाँ के बताइएको छ भन्दा, त्यो व्यक्तिलाई कुनै पनि प्रकारको उत्पात, भय, डर, घर सम्बन्धी समस्या, घर जल्ने होइन, अग्नि सम्बन्धी भय केही पनि रहँदैन। व्यासजीले अन्तिममा बताउनु भयो, तत्पश्चात सुतजी मुनिहरूबाट सत्कृत भएर सत्कारलाई प्राप्त गरेर त्यहाँबाट विदा हुनुभयो। शौनक आदि महात्माहरू जति पनि हुनुहुन्थ्यो उहाँहरू सबैजना विष्णु भगवानको लोकमा जानुभयो। यो कथा अग्नि महापुराणको विशेष ग्रन्थमा वर्णन गरिएको छ। ज जसले हामीलाई अग्नि महापुराणको माध्यमद्वारा हेर्नुभएको छ, हजुरहरूलाई मैले अग्नि महापुराणको जुन ग्रन्थ छ त्यो ग्रन्थको दर्शन गराएँ। जो ग्रन्थको दर्शन गर्नुभयो घर घर बसेर, हजुरहरूले यो अग्नि महापुराणलाई यही ग्रन्थको दर्शनको साथमा भगवानलाई नमन गर्छौँ। हामीले सबैको जय होस्, सबैको कल्याण होस्। जसले हामीलाई अग्नि पुराणको माध्यमद्वारा सुन्नुभयो,
अग्निदेव को कृपा होस् दानदाता को सब को जय होस् भलो होस् जसले समय दान दिनुभयो सब को जय होस् सब को कल्याण होस् यही कामना यही प्रार्थना को साथ म अग्नि पुराण को तर्फबाट भने आज हजुरहरु माझबाट अब बिदा चाहन्छु। भोलिबाट हामी फेरि लिंग महापुराण को कथा लिएर हजुरहरुसँग हामी जोडिने छौं ठीक 2 बजे। हजुरहरु पनि लिंग महापुराण को कथाबाट वञ्चित नरहनु होला। यही बिन्ती छ कि कथा सुरुवातबाट सुन्नुहोस् अन्तिम सम्म सुन्नुहोस्। जीव को कल्याण हुनेछ, भगवान शिव को कृपा मिल्नेछ, शिव सायुज्यता मिल्नेछ भन्ने बिन्ती गर्दै अब भने हामी आरती तर्फ अगाडि बढ्ने छौं। आउनुहोस् आरती प्रारम्भ गरौँ। हरि ओम चन्द्रमा मनसो जात सख्यो सूर्यो अजायत श्रोत्राद्वायुश्च प्राण सम्मुखा अग्नि रजायत श्रित कमला मुख मण्डल धृत कुण्डलये ललित ललित वन जय जय देव हरे कलित ललित वनमाला जय जय देव हरे दिन मणि मंडल मंडन भवखंडनय भवखंडनय मुनि जन मानस जय जय देव हरे मुनि जन मानस हंस जय जय देव हरे काली अभिस गर गंजन जन रंजनए जन रंजनए यदुकुल नली नदी जय जय देव हरे यदुकुल नली नदिनेश जय जय देव हरे मधु मुर दर कपिनाशन गरुडासन ए गरुडासन ए सुरकुल केलिने जय देव हरे गुरु कुशलम् प्रणतेषु
देव हरे जय जय देव।